सो आजको भिडियोमा हामी के गर्छौँ भन्दा यो क्याटालिस्ट इन्स्टिट्युटको यो हाम्रो टिम भइहाल्यो, योभन्दा अझै बिगर टिम छ है, ठिक छ। सो आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फिजिक्सको भिडियो सोल्युसन गर्छौँ। के गर्छौँ? फिजिक्सको के गर्छौँ? भिडियो सोल्युसन गर्दैछौँ आज हामी है। फिजिक्सको भिडियो सोल्युसन गर्दैछौँ। के को भिडियो सोल्युसन भन्दाखेरि रिसेन्ट हाम्रो के थियो मक टेस्ट है। हाम्रो मक टेस्ट चाहिँ के छ भन्दा फ्री छ है, स्याटरडे हुन्छ। त्यसको लागि चाहिँ तिमी अझै पनि ग्रुपमा जोइन छैनौ भनेपछि यो नम्बरमा चाहिँ के छ, तिमी चाहिँ मेसेज गरेर ग्रुपमा जोइन हुन सक्छौ है त, ठिक छ। सिधै लेख्नु दाइ ग्रुपमा मेसेज के अरे ग्रुपमा एड गरिदिनु भनेर, अनि त्यस पछाडि चाहिँ भइहाल्छ है त, ठिक छ। सो त्यसको चाहिँ आज हामी भिडियो सोल्युसन गर्दैछौँ है त, ठिक छ। सो इट्स माई इन्ट्रोडक्सन है। सो लेट्स बिगिन है त। क्वेसन नम्बर फर्स्ट है त, 51 नम्बर हेर त के भनेको छ भन्दाखेरि चाहिँ विच इज करेक्ट भनेको छ है। आखिर यो जुल र क्यालोरी दुइटै के हो? युनिट्स अफ हिट अथवा एनर्जी है त। एनर्जीको हेर त, एनर्जीको के छ? दुईवटा युनिट हुन्छ। एउटा त छ तिम्रो एसआई युनिट, एउटा छ तिम्रो सिजिएसको युनिट है। एसआई युनिट र सिजिएस युनिटको कुरा गरौँ। एसआई युनिट के हुन्छ? एसआई युनिट हुन्छ तिम्रो जुल हुन्छ, एसआई युनिट हुन्छ जुल भने सिजिएस युनिट के हुन्छ? क्यालोरी हुन्छ। अब यो दुईटाको बिचको रिलेसन सोधेको छ तिमीलाई। के सोधेको छ? यो दुईटाको बिचको रिलेसन। विद्यार्थीहरू झुकिन्छन् है। 1 जुल इक्वल्स टु 4.2 क्यालोरी हो अथवा 1 क्यालोरी इक्वल्स टु 4.2 जुल हो। वाटमा त झुकिन्न होला एक्सपेक्ट है। सो यसको करेक्ट रिलेसन के हो भन्दाखेरि 1 क्यालोरी इक्वल्स टु के हुन्छ? 4.2 जुल हुन्छ, ठिक छ। 1 क्यालोरी इक्वल्स टु 4.2 जुल। सो करेक्ट एन्सर इज बी है त। अर्को चाहिँ इफ टेम्परेचर अफ लिक्विड इन अ भेसल इज इन्क्रिज्ड है देन एपेरेन्ट वेट बिकम्स वाट भनेको छ है त, ठिक छ। सो के भनेको छ भन्दाखेरि एउटा भेसल छ, एउटा भाँडो छ है, एउटा भाँडो छ, ठिक छ। अनि यसमा चाहिँ के छ? लिक्विड छ भनेको रहेछ है, लिक्विड छ भनेको छ, ठिक छ। ल लिक्विड छ, त्यहाँ एउटा मेटल बल राखेको रहेछ, ल ठिक छ, मेटल बल राखेको छ। यो मेटल बललाई के गर्यो भन्दाखेरि यो यसको वेटको कुरा भइरहेछ भनेपछि यहाँ चाहिँ सपोज वेट देखाइरहेछ है, वेट देखाइरहेको छ। र तिम्रो यो जुन लिक्विड छ, यो लिक्विडको के गर्यो? टेम्परेचर इन्क्रिज गर्यो। मतलब कि तलबाट के गरेको छौ तिमीले? हिट गरेको छौ। तलबाट के गरिरहेछौ तिमीले? हिट गरिरहेछौ भनेर बुझ्न सकिन्छ है त, ठिक छ। टेम्परेचर इन्क्रिज गरेको छ भने यो कन्डिसनमा यसको एपेरेन्ट वेट, यो मेटलको एपेरेन्ट वेट के हुन्छ भनेर सोधेको छ। हेर है, एपेरेन्ट वेट भनेको के हो? सिधै म फर्मुला वाइज गर्छु, यसको चाहिँ कन्सेप्चुअली पनि गर्न सकिन्छ है। एपेरेन्ट वेट भनेको के हो? रियल वेट माइनस अप थ्रस्ट। रियल वेट माइनस के हो? अप थ्रस्ट, ठिक छ। ल अब हेर त, रियल वेट भनेको त फिक्स वेट हो। रियल वेट भनेको त यो मेटलको चाहिँ मास इन्टु ग्राभिटी हो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी। त्यो त मास पनि कन्स्ट्यान्ट हो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी पनि कन्स्ट्यान्ट हो। सो रियल वेटमा केही पनि चेन्ज छैन, इट इज कन्स्ट्यान्ट। तर अप थ्रस्ट भनेको के हो? भिडिजी। भी भनेको के हो? भोल्युम, डी भनेको डेन्सिटी है, र जी भनेको के हो भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो भोल्युम के को भोल्युम हो थाहा छ? यही मेटल बक्सको, यही मेटल बलको भोल्युम हो, ठिक छ। अथवा चाहिँ भोल्युम अफ डिस्प्लेस्ड फ्लुइडको हो, त्यो भनेको यहीसँग इक्विभ्यालेन्ट हुन्छ है त। डी भनेको चाहिँ के हो? डेन्सिटी अफ द मिडियम। यो डेन्सिटी अफ मिडियम यसको है, त्यो लिक्विडको चाहिँ डेन्सिटी हो, ठिक छ। सो के छ भन्दाखेरि दिस डी इज डेन्सिटी अफ लिक्विड है, डेन्सिटी अफ लिक्विड। र यो डेन्सिटी अफ लिक्विड के हुन्छ थाहा छ? जब तिमीले टेम्परेचर अफ लिक्विड इन्क्रिज गर्छौ तब डेन्सिटी के हुन्छ? डिक्रिज हुन्छ। डेन्सिटी डिक्रिज भयो भनेपछि यो भ्यालु त डिक्रिज भयो, भिडिजी के भयो? डिक्रिज भयो। माइनस गर्ने चिज कम भइदियो भने टोटल एपेरेन्ट वेट के हुने भयो त? बढ्ने भएन? बढ्ने भयो है। सो एन्सर इज इन्क्रिजेस, ठिक छ। यसरी हेरे पनि भयो। अथवा तिमीले अर्को यसैलाई एकछिन ल, अर्को चाहिँ तिमीले के गर्न सक्छौ यसमै भन्दाखेरि तिम्रो जुन यो जुन छ तिम्रो यो जुन लिक्विड छ, यो लिक्विडको टेम्परेचर इन्क्रिज गरेपछि के छ भन्दाखेरि यो मोलिक्युल्सहरू टाढा टाढा जान्छ, र जति टाढा टाढा जान्छ त्यति नै मेटल बल के हुन्छ? अलि तल आउँछ। त्यो कुरा कन्सेप्चुअली बुझ्न सकिन्छ, मतलब कि एपेरेन्ट वेट बढिरहेको छ भनेर बुझ्नु पऱ्यो है त, ठिक छ। र नेक्स्ट क्वेसन पढौँ त। क्वेसन नम्बर 53 के भनेको छ? रेसियो अफ रेडियस अफ 2 स्फियर्स अफ सेम मटेरियल इज 2:3। हेर है, रेडियस दुईवटा स्फियरको रेडियसको रेसियो मतलब R1/R2 कति दिएको छ? 2/3 दिएको छ। देखो रेसियो अफ द स्पेसिफिक हिट क्यापासिटी, ल S1/S2 को भ्यालु कति दिएको छ? 3/2। तिनीहरूको के सोधेको छ? रेसियो अफ देयर थर्मल क्यापासिटिज। थर्मल क्यापासिटी भनेको के हो? स्पेसिफिक क्यापासिटी भनेको के हो? हामीले थ्योरी क्लासमा पढिसकेका छौँ। हामीले यसमा चाहिँ थर्मल क्यापासिटीको फर्मुला एमएस हुन्छ अथवा चाहिँ Q/dt पनि हुन्छ भनेर पनि पढेको छौँ। तर यो क्वेसनमा हामी Q/dt युज गर्दैनौँ, एमएस युज गर्छौँ, किनकि एस दिएको छ र आरबाट आर चाहिँ हाम्रो एमसँग रिलेटेड छ भन्ने हामीलाई थाहा हुनुपर्छ, ठिक छ। अब हेर कसरी रिलेटेड छ ल, हेर तिमीलाई थाहा छ मास भनेको के हो? मास भनेको के हो?
मास भनेको डेन्सिटी इन्टु भोल्युम हो ल ठिक छ है डेन्सिटी भनेको ल भनेपछि के छ दुईटैको के छ तिम्रो सेम मटेरियल हो दुईटै सेम मटेरियल हो भनेपछि के छ डेन्सिटी कन्स्ट्यान्ट छ भनेपछि मास के रहेछ डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम अब तिमीले भोल्युम दिएको छैन दिएको छ त रेडियस सो भोल्युम चाहिँ के हुन्छ आर क्युबसँग इक्वल हुन्छ नि त भोल्युम अफ स्फियर के हुन्छ 4/3 पाई आर क्युब हुन्छ 4/3 पाई आर क्युब हुन्छ सो भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब भयो सो मैले के लेख्न सक्छु भन्दा सो मैले के लेख्न सक्छु भन्दा TC1/TC2 यही रेसियो सोधेको हामीलाई सो यसलाई मैले M1 S1 अपन M2 S2 लेख्न सक्छु है सो M1/S2 के अरे M1/M2 को ठाउँमा मैले R1/R2 को क्युब लेख्न सक्छु है किन M इज डाइरेक्टली प्रोपोर्सनल टु R क्युब है सो इन्टु S1/S2 लेख्यो ठिक छ है R1/R2 को रेसियो कति छ 2/3 को क्युब हुने भयो इन्टु S1/S2 भने के छ 3/2 एकैछिन है साउन्ड अन त छ ओके छ है सो 3/2 ठिक छ सो यसलाई सल्भ गर्यो भनेपछि 2 to 4 3 to 9 आउँछ है सो 4/9 इज द करेक्ट आन्सर मिन्स 4:9 इज द करेक्ट आन्सर है त ल ठिक छ है नेक्स्ट क्वेसन हेरौँ त क्वेसन नम्बर 54 यो पनि हिट एन्ड थर्मोडाइनामिक्सबाट छ के भनेको छ भन्दा 20 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड इज मिक्स्ड विथ 20 ग्राम अफ हट वाटर एट 90 डिग्री सेन्टिग्रेड एउटा के छ आइस छ यो आइस छ 20 ग्राम छ 0 डिग्री सेन्टिग्रेडमा छ हो अर्को के छ हट वाटर छ है एउटा भाँडोमा के छ भनौँ हट वाटर छ हट वाटर के छ यो पनि 20 ग्राम छ र टेम्परेचर छ 90 डिग्री सेन्टिग्रेड है यसलाई हामीले दुईटा तरिकाले सल्भ गर्न सक्छौँ है एउटा त हामीले सर्टकट ट्रिकबाट गर्न सक्छौँ भने एउटा चाहिँ हामीले हिट लस इक्वल्स टु हिट गेन इक्विभ्यालेन्ट गरेर गर्न सक्छौँ है हामी चाहिँ के गर्छौँ यो कति बेलामा चाहिँ ट्रिक लाउन मिल्छ के कन्डिसनमा लाउन मिल्छ भनेर मैले पढाइसकेको छु तिमीलाई थ्योरीमा है सो के छ भन्दाखेरि यदि तिम्रो दुवैको मास आइसको पनि मास यसको पनि मास सेम छ है के छ मास अफ आइस इक्वल्स टु मास अफ हट वाटर छ है र मास के छ आइस के छ 0 डिग्री सेल्सियसमा छ र तिम्रो वाटर चाहिँ हट वाटर चाहिँ ल वाटर चाहिँ के छ ग्रेटर देन अर 80 डिग्री सेल्सियस छ ग्रेटर देन अर इक्वल टु 80 डिग्री सेल्सियस छ भनेपछि तिमीले रिजल्ट्यान्ट टेम्परेचरको डाइरेक्ट फर्मुला के लाउनु मिल्छ यो कन्डिसन छ भनेपछि डाइरेक्ट फर्मुला के लाउनु मिल्छ तिमीले टेम्परेचर इक्वल्स टु रिजल्ट्यान्ट टेम्परेचर इक्वल टु थीटा माइनस 80/2 लाउनु मिल्छ है सो थीटा भनेको के हो यो 90 डिग्री सेल्सियस है सो 90 माइनस 80/2 भनेको कति हुन्छ 5 हुन्छ है त 10/2 इक्वल्स टु 5 डिग्री सेल्सियस सो द आन्सर इज 5 डिग्री सेल्सियस है त ल ठिक छ नेक्स्ट क्वेसन है A vessel has 6 gram of oxygen. A vessel has 6 gram of oxygen at pressure P and temperature 400 Kelvin. ल गराइहालौँ त ल एउटा भाँडो रहेछ यहाँभित्र के छ अक्सिजन छ के छ 6 ग्राम अक्सिजन छ प्रेसर कति छ P छ टेम्परेचर कति छ 400 केल्भिन छ अ स्मल होल इज मेड यसमा सानो एउटा प्वाल बनाइयो रे ल ठिक छ एउटा सानो प्वाल बनाइदिम ल एउटा सानो प्वाल बन्यो सानो प्वाल र यो सानो प्वालबाट के भइरहेछ अक्सिजन लिक्स रे सो दैट अक्सिजन लिक्स आउट रे अक्सिजन लिक्स आउट है कति अक्सिजन लिक्स आउट भयो त्यो चाहिँ हामीलाई के छ पत्ता लाउनु छ है कति लिक आउट भयो भनेर सोधेको छ ठिक छ ल लिक आउट भइसकेपछि त यो जुन भाँडो छ यो भाँडोको फाइनल प्रेसर दिएको छ लिक आउट भइसकेपछि त्यो भाँडोमा चाहिँ कति प्रेसर छ र कति टेम्परेचर छ भनेर दिएको छ है सो सपोज यहाँ चाहिँ अब x ग्राम बाँकी छ रे प्रेसर कति छ P/2 छ प्रेसर कति छ P/2 छ र टेम्परेचर चाहिँ के छ 300 केल्भिन छ र टेम्परेचर के छ 300 केल्भिन छ ल ठिक छ ल एकछिन ल है अब यो कन्डिसनमा के छ तिम्रो यदि सुरुमा 6 ग्राम थियो र पछि x ग्राम भएको छ भने यहाँ कति लिक आउट भएको होला 6 - x भएको होला है 6 - x भएको होला र हामीलाई के सोधेको यही 6 - x सोधेको ल यही 6 - x किन हाउ मच अक्सिजन लिक्स आउट सोधेको ल अब हेर त यो दुईटै के छ यो दुईटै भेसल के छ यो दुईटै भेसलको के छ भोल्युम सेम छ कि छैन यो सेम भेसल हो भने त भोल्युम सेम हुने भयो ल भेरी गुड है यो चाहिँ के छ तिम्रो ग्यास लजहरुबाटको क्वेशन हो है तिमीलाई थाहा छ PV = nRT हो PV = nRT हो यो R भनेको त युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो जुनसुकै ग्यासको लागि कन्स्ट्यान्ट यो केसमा भोल्युम पनि कन्स्ट्यान्ट छ भनेपछि मैले P/NT = कन्स्ट्यान्ट लेख्न सक्छु P/NT = कन्स्ट्यान्ट लेख्न सक्छु सो मेरो फर्मुला के बन्न सक्छ P1/N1 T1 = P2/N2 T2 बन्छ ल
अनि तिम्रो कतिवटा यहाँ त मास दिएको छ तर यहाँ त नम्बर अफ मोल्स हो यो मास र नम्बर अफ मोल्सको रिलेसन के छ है मास र नम्बर अफ मोल्सको के छ नम्बर अफ मोल्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास है मास इज नम्बर अफ मोल्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास जति धेरै मास त्यति धेरै नम्बर अफ मोल्स है त ठिक छ सो यसमा मैले के लेख्न सक्छु P1/m1 T1 इक्वल्स टु P2/m2 T2 पनि लेख्न सक्छु है सो P1 कति छ प्रेसर 1 कति छ क्वेसनले दिएको होला हुन त डायग्रामबाट हेरे पनि छ P दिएको छ ल P मास कति छ 6 छ फर्स्ट केस टेम्परेचर कति छ 400 केल्भिनमा आउनुपर्छ है टेम्परेचर प्रेसर कति छ P/2 छ मास कति छ यहाँ x छ टेम्परेचर कति छ 300 छ ल है PP गन हामीले अब x निकाल्नु पर्यो 0 0 गन है सम के छ 2x * 3 मतलब 6x = 24 छ देयरफोर x = के छ 4 छ यहाँसम्म कुरा बुझियो यहाँसम्म के छ कुरा बुझियो अब के छ भन्दाखेरि x = 4 आयो भने 6 - x भनेको के छ भनेपछि चाहिँ 6 - 4 = 2 ग्राम हाम्रो आन्सर कति आयो 2 ग्राम कुरो बुझियो है ल अगाडि बढौँ त नेक्स्ट क्वेसन छ डाइमेन्सन क्वेसन 56 हेर डाइमेन्सन अफ थर्मल रेसिस्टेन्स इज भनेको छ हेर है थर्मल रेसिस्टेन्स तिमीलाई म के छ भन्दाखेरि यो थ्योरीमा पढाउने बेला यही गर्छु र यहाँ पनि सिमिलरली भन्छु यहाँ चाहिँ अलि सर्टकटमा भन्छु म तिम्रो इलेक्ट्रिकल रेसिस्टेन्सको फर्मुला के छ इलेक्ट्रिकल रेसिस्टेन्स जस्तै हो के थर्मल रेसिस्टेन्स पनि ठीक छ इलेक्ट्रिकल रेसिस्टेन्सको फर्मुला के छ R = ρL/A जसमा रो भनेको के हो रेसिस्टिभिटी हो यसमा के छ रो भनेको के हो रेसिस्टिभिटी हो नि त रो भनेको के हो रेसिस्टिभिटी हो यहीलाई मैले इलेक्ट्रिकल रेसिस्टेन्सकै कुरा गर्दा मैले कन्डक्टिभिटीको फर्ममा लेखेँ भने सिग्मा ए लेख्छु सिग्मा भनेको के हो इलेक्ट्रिकल कन्डक्टिभिटी ठीक छ ठ्याक्कै त्यस्तै तरिकाले मैले थर्मल रेसिस्टेन्स लेख्नु पर्यो भने यो मैले माथिको चाहिँ जस्ट तिमीलाई कम्पेरेटिभली पढ्दा सजिलो हुन्छ है भनेर देखाउनलाई मात्रै है थर्मल रेसिस्टेन्सको त्यसै गरी फर्मुला के हुन्छ भन्दा R = L/KA सबै सेम हो है यो के भनेको के हो कन्डक्टिभिटी तर यो केसमा के हो थर्मल कन्डक्टिभिटी है यो के हो थर्मल कन्डक्टिभिटी है माथिको के थियो इलेक्ट्रिकल थियो ठीक छ यहाँसम्म कुरा क्लियर हो ल अब यसलाई सल्भ गर्यो भनेपछि तिम्रो जुन रेसिस्टेन्स आउँछ यो रेसिस्टेन्स आउँछ यसको युनिट के हुन्छ डिग्री सेल्सियस पर वाट हुन्छ है अथवा डिग्री केल्भिन पर वाट जे भने पनि यो युनिटको डाइमेन्सन के हुन्छ त्यही पत्ता लगाउनु छ हामीलाई है डिग्री सेल्सियस अपन वाट हो ल वाट हो अपन वाट यो भनेपछि त वाट भनेको त के हो पावर हो है वाट भनेको के हो पावर हो ल पावर भनेको के हो एनर्जी अपन टाइम अथवा वर्क डन अपन टाइम यो भनेको के हो फोर्स टाइम्स डिस्टेन्स अपन टाइम फोर्सको तिमीलाई थाहा छ फोर्सको डाइमेन्सन याद छ कि छैन फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन यो भनेको के हो याम अनि मिटर पर सेकेन्ड स्क्वायर भनेपछि YmL/t - 2 हो YmL/t - 2 हो ल अनि डिस्टेन्सको के हुन्छ याल हुन्छ अपन टाइमको के हुन्छ टी हुन्छ है सो हाम्रो के आयो YmL/t - 2 मात्रै भएन t - 3 भयो हो YmL/t - 3 भयो यो के छ पावर अथवा वाटको ठाउँमा त्यो लेख्न मिल्छ डिग्री सेल्सियसको ठाउँमा के लेख्न मिल्छ के हैन डाइमेन्सन अफ टेम्परेचर के हो नि त k अपन YmL/t - 3 हो सो हाम्रो आन्सर के आयो k M-1 L - 2 T3 यो कुरा ठीक छ ल अब यो अप्सन खोज्नु पर्यो हामीले अप्सनमा के गर्नु पर्यो यो अप्सन खोज्नु पर्यो ल यसलाई के गरौँ सानो पारामै ल अप्सन खोजौँ त कहाँ छ अगाडि के भएको ल के लास्टमा छ केही फरक परेन याममा -1 भएको ल यसमा त रहेनछ है एलमा -2 भएको यसमा M-1 छ तर L-2 छैन अनि टीमा 3 भएको भनेपछि यसमा t - 3 भनेपछि चाहिँ यो छैन है अब करेक्ट आन्सर यो हो तर तिमीहरूले यसो हेर्दा K2 देखिरहेको रहेछ यो चाहिँ इनकरेक्ट अप्सन 1 हुनुपर्ने ठीक छ अब यस्तो तिमीले मिस्टेक भेटाइहाल्यो भनेपछि कसरी पत्ता लगाउने त हेर त कसरी पत्ता लगाउने कुनलाई चाहिँ टिक लगाएर आउने त रियल सीमा यस्तो पर्यो भनेपछि हेर त पहिलो अप्सन हेर्यो भनेपछि याममा पनि मिलेको छैन यहाँ पनि मिलेन यहाँ चाहिँ मिल्यो है केमा पनि मिलेन तीनटा पावरहरू मिलिरहेको छैन तीनटा कुराहरू मिलिरहेको छैन है भनेपछि धेरै मिस्टेक छ भनेपछि त्यो नहोला हैन मिस्टेक इरर पनि त के अरे टेक्निकल इरर पनि त एउटामा होला नि त धेरै ठाउँ त नहोला हैन सो त्यो सोचेर M-1 मिलिरहेछ यो मिलेन टी मिलिरहेछ यो मिलिरहेछ हो के मिलिरहेछ
T3 पनि मिलिरहेछ, L-2 मिलेन है, यो चाहिँ मिलेन, ठिक छ। M-1 पनि मिलिरहेछ भनेपछि यो पनि हुनसक्यो, एउटा मात्रै इरर छ भनेपछि यो पनि हुनसक्यो। सेम गरी यसमा नि एउटा मात्रै इरर छ, सो जुन पनि हुनसक्यो। तर मैले नै क्वेसन पठाएको हो र मैले यसमा चाहिँ करेक्ट अप्सन पठाएको थिएँ, सो द एन्सर इज द्याट है, ठिक छ। सो जसमा सबभन्दा कम इरर हुन्छ त्यसलाई नै हामीले करेक्ट मानेर अगाडि बढ्नु पऱ्यो है। ल क्वेसन नम्बर 57 है, रेसियो अफ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन टु द्याट अफ हाइड्रोजन आयन है। स्पेसिफिक चार्ज भनेको के हो? Q/m हो। सो इलेक्ट्रोनको क्यू चार्जको भ्यालु कति हुन्छ? 1.6 × 10⁻19 इलेक्ट्रोन हो, त्यसलाई मैले को रूपमा लेख्न सक्छु। मास कति हुन्छ? म एकछिनमा भन्छु है। यसको चार्ज कति हुन्छ? यो H+ हो नि हाइड्रोजन आयन भनेको, सो चार्ज कति हुन्छ? E हुन्छ। मास कति हुन्छ? यो भनेको एउटा प्रोटोन हो किन सिंगल प्रोटोन हो, सिंगल प्रोटोनको मास कति हुन्छ? 1 AMU हुन्छ। र इलेक्ट्रोनको इन कम्पेयर टु AMU कति हुन्छ? 1/18। अब अप्सन हेर्ने 4040 छ, सो 1840 है। कहिलेकाहीँ चाहिँ 1837 पनि दिएको हुनसक्छ, 36 पनि दिएको हुनसक्छ, 1840 पनि दिएको हुनसक्छ है। सो हामीले के गर्नु छ अब? यिनीहरूको रेसियो पत्ता लगाउनु छ है। Q/m अफ इलेक्ट्रोन अपन Q/m अफ H+, यसमा ठिक छ है कुरा। सो Q/m अफ इलेक्ट्रोन कति हुन्छ? E/ मास कति छ? 1/1840 होल अपन है ल। Q भनेको कति छ? E छ, E अपन मास भनेको कति छ? 1 छ ल। यसलाई सल्भ गर, E कट्यो, अब 1840 माथि गयो है, 1840 माथि गयो, तल सबै 1 बच्यो, सो 1840:1 आयो, ठिक छ है। यसमा कुरा क्लियर छ ल। अब नेक्स्ट छ हाम्रो क्वेसन नम्बर 58। क्वेसन नम्बर 58 मा के भनेको छ? इलेक्ट्रोन एन्ड फोटोन है, इट इज नट प्रोटोन, इट इज फोटोन है त, ह्याभ इक्वल डी ब्रोग्ली वेभलेन्थ। डी ब्रोग्ली वेभलेन्थ के छ? इक्वल छ ल। विच अफ देम ह्याभ टोटल मोर टोटल एनर्जी। टोटल एनर्जी मोर चाहिँ कसको छ भनेर सोधेको छ। इलेक्ट्रोनको छ कि फोटोनको छ? हेर है, इलेक्ट्रोनको रेस्ट मास छ, फोटोनको रेस्ट मास चाहिँ छैन, यति कुरा थाहा छ है। अब हेर त, एउटा कुरा तिमीले के बुझ्नुपर्छ भन्दाखेरि हेर है, इलेक्ट्रोनको र फोटोनको है, जसको रेस्ट मास छ नि, जसको रेस्ट मास छ त्यसको टोटल एनर्जी हामीले के छ? त्यसको टोटल एनर्जी हामीले mc² बाट निकाल्न सक्छौँ। अब यो इलेक्ट्रोन हो, सो ई लेखौँ है। जसको मास छ, मैले किन डिफ्रेन्ट फर्मुला स्टार्ट गर्दैछु, हुन त एउटाबाट अर्को डिराइभ गर्न सकिन्छ, तर पनि है यदि मास छैन, रेडिएसन हो भनेपछि त्यसको टोटल एनर्जी h/λ × c गरेर राख्न सकिन्छ। hc/λ भन्ने त याद छ, दिस इज टोटल एनर्जी है त ल। अब यो दुईटालाई कम्पेयर गर्ने हो भनेपछि एकैछिन ल। यो दुईटालाई कम्पेयर गर्ने भनेपछि के हुन्छ भन्दाखेरि तिम्रो ल मासलाई अझै खोल्नु पर्यो हामीले है। इलेक्ट्रोनको मास हामीले h/λ v लेख्न सक्छौँ। यो चाहिँ हामीले के गर्न सक्छौँ? डिराइभ गर्न सक्छौँ है। अहिले हामी त्यतातिर नलागौँ, तिमीलाई थाहा छ होला m भनेको चाहिँ के हो? h/λ v हुन्छ। अब यो दुईटाले कम्पेयर गर्नु पर्यो है। दुईटाले कम्पेयर गर्नु पर्यो भनेपछि अब हामीलाई के छ? टोटल एनर्जी अफ इलेक्ट्रोन र टोटल अफ एनर्जी अफ फोटोनको रेसियो निकालेर गरे पनि भयो, अथवा सिधै हेरेर कम्पेयर गर्दा पनि भयो। टोटल एनर्जी अफ इलेक्ट्रोन के छ? h/λ v × c² अपन h/λ × c गरेपछि के हुन्छ? h घट्यो, λ घट्यो, स्क्वायर र c घट्यो भनेपछि के बच्यो? c/v बच्यो। अब हेर, c ठुलो कि v ठुलो? c भनेको स्पिड अफ लाइट जहिले पनि ठुलो हुन्छ, कुनै पनि v भन्दा c जहिले पनि ठुलो। c इज ग्रेटर देन v, सो टोटल एनर्जी अफ इलेक्ट्रोन इज अल्सो ग्रेटर देन टोटल एनर्जी अफ फोटोन, ठिक छ ल। तिमीले तरिका मात्रै जानेर भएन है, ठिक छ। टोटल एनर्जी मास हुँदाखेरि यो युज गर्नुपर्छ, नहुँदाखेरि यो युज गर्नुपर्छ, किन भन्ने कुरा त अब हामी थ्योरीमा गरौँला होइन, ठिक छ। अनि यो कहाँबाट आयो भन्ने कुरा पनि हामी थ्योरीमा गरौँला। अहिलेलाई चाहिँ यो चाहिँ तिमीलाई थाहा हुनुपर्छ, ठिक छ ल। तिमीलाई म एउटा कुरा भनिदिउँ ल, के भनौँ भनेपछि एउटा म एडिसनल कुरा भनिदिन्छु है। फर इलेक्ट्रोन, अब कुनै पनि म्याटर इक्जाम्पल जसको चाहिँ मास छ भनौँ न है, त्यसको टोटल एनर्जी भनेको कति हुन्छ भनेर मैले भर्खर mc² हुन्छ भने त्यसको काइनेटिक एनर्जी कति हुन्छ सोध्यो भने के हुन्छ? 1/2 mv²। तिमीले अहिलेसम्म जति पनि तिम्रो अब्जेक्ट देखिरहेको छौ नि वरपर, त्यसको काइनेटिक एनर्जी निकाल त भनेर बच्चैदेखि सोध्यो भने 1/2 mv² लाग्यो। तर फोटोन, कुनै पनि एउटा फोटोन अथवा भन कुनै रेडिएसन जसको चाहिँ के छ? मास छैन, आई मिन रेस्ट मास छैन भने त्यसको टोटल एनर्जी भन्नु र काइनेटिक एनर्जी भन्नु एउटै हो कि, र त्यो भनेको hc/λ हो, ठिक छ, कुरो बुझ्यो। अब कहाँबाट आयो भन्ने कुरामा चाहिँ अब त्यति नजाम होला होइन, ठिक छ ल।
ठीक छ किनभने तिम्रो फोटोनको लागि पनि एकछिन हेर है फोटोनको लागि पनि mc स्क्वायर राख्न बित्तिकै m भनेपछि h/c ल्याम्डा इन्टु c स्क्वायर गरेपछि hc/ल्याम्डा आइहाल्छ के ठीक छ ल जोस कहाँबाट आयो भन्दा पनि अहिले चाहिँ हामी क्वेसन सल्भ गर्नेतिर लागौँ है त ठीक छ ल नेक्स्ट क्वेसन छ हाउ मेनी अल्फा एन्ड बीटा पार्टिकल्स वेयर एमिटेड इन दिस न्युक्लियर रियाक्सन न्युक्लियर रियाक्सन भने रेडियो एक्टिभ प्रोसेस भनौँ है ल अल्फा पार्टिकल भनेको के हो पहिलो कुरा 2He4 हो र बीटा पार्टिकल भनेको अब पोजिट्रोन पनि हुनसक्छ इलेक्ट्रोन पनि निस्केको हुनसक्छ मोर कमनली केही भनेको छैन भने -1 ठीक छ ल यसो हेऱ्यो भनेपछि है यसो हेर कुनै पनि एउटा एटमकोलाई हामी ZXA भनेर एटमलाई रिप्रेजेन्ट गर्न सकिन्छ यो भनेको त्यसको एटोमिक नम्बर यो भनेको त्यसको एटोमिक मास है जब यो सपोज एउटा कुनै यो एलिमेन्टबाट एउटा अल्फा निस्किनु भनेको के हो एउटा अल्फा 2He4 हुनु भनेको के हो जेडबाट 2 त यसले हिलियम निकालिसक्यो भनेपछि अब के बाँकी रह्यो Z-2 यहाँबाट 4 निकाल्यो भनेपछि अब यो एक्स पनि नहराला एकछिनलाई y भनौँ A-4 हुन्छ मतलब एउटा 2He4 निस्किँदा एटोमिक नम्बर 2 ले घट्छ र एटोमिक मास 4 ले घट्छ है यसले के गर्छ चेन्ज यसले कतिले चेन्ज गर्छ चेन्ज जेड कतिले चेन्ज गर्छ एकछिनमा आरामला तर चेन्ज जेड एन्ड ए बोथ अहिले के बुझौँ जेड र ए दुईटैले चेन्ज गर्छ बीटा पार्टिकलले के गर्छ चेन्ज हेर त -1 मात्रै छ नि यहाँ मात्रै चेन्ज ल्याउँछ यो त 0 हो यसले केही पनि फरक पार्दैन यहाँबाट के छ -1 0 भयो भने माथि ए को ए नै रहन्छ किन चेन्ज केही पनि पार्न सक्दैन सो इट चेन्जेस ओन्ली जेड भनेपछि यति कुरा बुझियो भनेपछि ल मलाई भन त यसले जेड र ए दुईटैलाई चेन्ज गर्छ यसले जेडलाई मात्रै गर्छ भने ए कसले चेन्ज गरिरहेछ होला अफकोर्स यसले चेन्ज गरिरहेछ यसले सकिरहेको छैन सो के छ तिमीलाई मैले बुझाउनलाई है के छ चेन्ज इन ए इज ओन्ली बाई यो मैले बुझाउनलाई मात्रै लेखेको है यस्तो लेख्नु पर्दैन इज ओन्ली बाई अल्फा भनेपछि चेन्ज इन ए कति छ चेन्ज इन ए कति छ यो केसमा चेन्ज इन ए कति छ 236बाट कतिमा झरेको छ 200 भनेपछि 36 छ है 236 माइनस 200 गरेपछि कति छ 36 छ त्यो 36 लाई मैले डिभाइड बाइ 4 गरे भने कति हुन्छ किन डिभाइड बाइ 4 गर्ने किनभने एउटा हिलियम अथवा अल्फा पार्टिकलले 4 एटोमिक मासले के हुन्छ एउटा हिलियम अल्फा पार्टिकल निस्किँदा 4 ले एटोमिक नम्बर घट्छ सरी एटोमिक मास घट्छ भने 36 एटोमिक मास घटिरहेछ भने कतिवटा हिलियम निस्केको होला डिभाइड बाइ 4 गरेर 9 वटा निस्केको होला ठीक छ है सो 9 वटा अल्फा निस्केको होला सो पहिलो स्टेपमा हामीले के बुझ्यौँ 92 यो क्वेसनले जुन दिएको छ यो क्वेसनले 92 युरानियम 236 बाट पहिला त 9 वटा अल्फा निस्केको रहेछ जसबाट चाहिँ हामीले के भयो युरानियम माथि चाहिँ के छ 200 मा झरेको रहेछ किन 9 वटा अल्फा निस्केपछि 9 × 4 गरेपछि 36 भनेपछि 36 माइनस गरेपछि एटोमिक मास चाहिँ 200 ले घटेको रहेछ भने एटोमिक नम्बर 2 ले चेन्ज भएको छ सो के छ 9 × 2 गरे भने के हुन्छ 18 हुन्छ सो यो 92 चाहिँ 18 ले घट्नुपर्छ 92 18 ले घट्नुपर्छ भनेपछि कति आयो तिम्रो यहाँ 75 हैन ल ठीक छ 74 है त सो 74 यहाँ हुने हो तर तिम्रो यति मात्रै छैन नि त क्वेसनमा त अल्फा पार्टिकल मात्रै भनेको छैन बीटा पार्टिकल पनि भारी छ अफ कोर्स बीटा पार्टिकल पनि भाग थियो छ कि नत्र भने त तिम्रो अब यसलाई युरानियम भन्न मिलेन है यसलाई युरानियम भन्न मिलेन है यो के भयो कुनै एउटा अननोन पार्टिकल भयो ल वाइ भयो अरे ठीक छ ल अब यहाँ त के छ लास्टमा यसमा कन्भर्ट भएको छ भनेपछि लास्टमा त केमा कन्भर्ट भएको छ 82 लिड 200 है त सो हेर त 200 बाट 200 भनिसकेपछि त यहाँ त के रहेछ बीटा पार्टिकलै रहेछ तर कतिवटा बीटा पार्टिकल हेर त एटोमिक नम्बर 1 ले चेन्ज गर्थ्यो है एउटा बीटा पार्टिकलले 1 ले चेन्ज गर्थ्यो भने यहाँ कतिवटा के अरे एटोमिक नम्बर चेन्ज भएको छ 82 - 74 भनेपछि कति 8 भनेपछि 8 वटा बीटा पार्टिकल इन्भल्भ भएको रहेछ भन्न सकिन्छ 8 वटा बीटा पार्टिकल भन्न सकिन्छ सो हाम्रो आन्सर के आयो 9 अल्फा एन्ड 8 बीटा 9 अल्फा 8 बीटा भनेपछि ए नम्बर आन्सर है नेक्स्ट क्वेसन ब्राग्स ल हैज नो सोल्युसन फर यो छ एक्सरेजबाट क्वेसन तिमीलाई ब्राग्स लको एउटा इक्वेसन थाहा होला 2d लैम्डा = 2d sin थीटा हो अब हेर यसमा तिम्रो sin थीटा को भ्यालु के हुन्छ sin थीटा को भ्यालु कहिले पनि तिम्रो sin थीटा को भ्यालु जहिले पनि के हुन्छ -1 र 1 को +1 को बीचमा हुन्छ -1 सो -0.25 जति भए पनि तर -1 र 1 को बीचमा हुन्छ है भन्नुको अर्थ तिम्रो 2d लाई तिमीले जति मल्टिप्लाई गरे नि कि -1 कि -0.5 कि माइनस समथिङ बट के छ -1 र 1 को बीचमा कि त +1 जति सुकै गरे पनि तिम्रो जति सुकै गरे पनि भ्यालु चाहिँ लैम्डा इज लेस देन अर इक्वल टु 2d नै आउँछ दिस इज करेक्ट तर लैम्डा इज ग्रेटर देन 2d कहिले पनि आउन सक्दैन
कहिले पनि आउन सक्दैन, त्यसको सोल्युसनै पाउँदैनौ तिमी, ठिक छ। सो द्याट इज ल्याम्डा इज ग्रेटर देन 2d इज मा चाहिँ के हुँदैन, सोल्युसन हुँदैन, ठिक छ है। नेक्स्ट क्वेसन, इफ मास नम्बर अफ न्युक्लियस, यो क्वेसन एकदम ध्यान दियो है। इफ मास नम्बर अफ न्युक्लियस, कुनै एउटा न्युक्लियसको रहेछ मास नम्बर, त्यसलाई हामी A1 भनौँ, ह्याभिङ रेडियस, जसको रेडियस है, जसको रेडियस R1 भनौँ है, जसको रेडियसलाई R1 भनौँ, इक्वल टु हाफ अफ रेडियस, हेर है, इक्वल टु हाफ अफ रेडियस अफ न्युक्लियस विथ मास नम्बर 192। अर्को न्युक्लियस जसको A2 भनौँ, मास नम्बर के छ 192, यसको रेडियस के रहेछ, यसको जुन R1 छ नि, इज R1 इक्वल्स टु, यो इक्वल टु के छ, सेकेन्ड यसको रेडियसको चाहिँ हाफ रहेछ के, मतलब R1/2 भन्न मिल्यो। यसको A1 को रेडियस इज इक्वल टु हाफ अफ, इज इक्वल टु हाफ अफ रेडियस अफ के छ, यसलाई R2 लेखौँ है, हाफ अफ रेडियस अफ मास, यसको रेडियसको हाफ रहेछ भनेपछि त्यो लेख्न मिल्यो है। अब हामीलाई खासमा सोध्या के छ भन्दाखेरि मास नम्बर अफ न्युक्लियस ह्याभिङ दिस इज भनेको छ, मतलब यो A1 निकाल भनेको हो कि, A1 चाहिँ सोधेको हो, ठिक छ। ल तिमीलाई थाहा छ R इक्वल्स टु R0 डट A पावर 1/3 है, ठिक छ। ल सो यसमा R0 भनेको कन्स्ट्यान्ट हो, सो R इज डाइरेक्टली प्रोपोर्सनल टु A पावर 1/3, सो R1/R2 इक्वल्स टु A1/A2 को पावर 1/3, ठिक छ है कुरा, ठिक छ है। ल R1/R2 कति दिएको छ, सो हेर त यसमा के हुन्छ, यसलाई सल्भ गऱ्यो भने R1/R2 इक्वल्स टु 1/2 निकाल्न सकिन्छ। सो 1/2 इक्वल्स टु A1 भनेको कति छ सोधेको, A2 कति छ 192 दिएको छ को पावर 1/3। अब तिमी क्युबिङ अन बोथ साइड्स गऱ्यो भने के हुन्छ, 1/8 हुन्छ, उतातिर के हुन्छ A1/192 हुन्छ। सल्भ गर, A1 को भ्यालु कति आउँछ 192/8 हुन्छ, त्यो भनेको कति हो 24 है त, ठिक छ। ल सो द करेक्ट एन्सर इज 24। नेक्स्ट क्वेसन इज मिनिमम एनर्जी रिक्वायर्ड टु प्रोड्युस इलेक्ट्रोन पोजिट्रोन पेयर इज भनेको छ, हेरे मिनिमम एनर्जी रिक्वायर्ड टु प्रोड्युस इलेक्ट्रोन पोजिट्रोन पेयर इज भनेको छ है। यसमा के को कुरा छ, पेयर प्रोडक्सन हेर है, र पेयर एनिलेसनको कुरा छ। हेरे पेयर प्रोडक्सन र के हो यो भनेको म भन्छु है। एउटा के कन्सेप्ट छ भने कुनै पनि पार्टिकल हुन्छ भने त्यसको एन्टी पार्टिकल पनि हुन्छ भन्ने चलन छ, ठिक छ। त्यसको एन्टी पार्टिकल पनि हुन्छ अरे। अब यदि यो पार्टिकल र एन्टी पार्टिकललाई सँगै मिलाइदिने हो भने यिनी दुईटा मिलेर एनर्जीमा कन्भर्ट हुन्छ अरे, त्यो दुईटै मास ध्वस्त हुन्छ अरे। हेर त मास कन्भर्ट्स इन्टु एनर्जी, आइन्स्टाइनले भनेको थियो नि है, अथवा कन्भर्ट्स भन्दा क्यान बी कन्भर्टेड भनौँ न होइन हो। त्यसै गरी यो एनर्जी, त्यही अमाउन्ट अफ एनर्जी हामीले दिन सक्यौँ भने यो पार्टिकल र एन्टी पार्टिकल जसको मास बराबर छ त्यति हामीले के गर्न सक्छौँ, पेयर प्रोड्युस गर्न पनि सक्छौँ अरे के। पार्टिकल र एन्टी पार्टिकल मिलाएर एनर्जी पनि गराउन सक्छौँ, त्यही अमाउन्ट अफ एनर्जी दियो भने पार्टिकल र एन्टी पार्टिकलमा कन्भर्ट पनि हुन्छ अरे, ठिक छ। सो पार्टिकल एन्टी पार्टिकल मिलेर के भन्छ, पेयर एनिलेसन। पेयर मतलब पार्टिकल र एन्टी पार्टिकल मिल्ने प्रोसेसलाई के भन्छन्, पेयर एनिलेसन। मिलेर के भन्ने, एनर्जी भन्ने। तर एनर्जीबाट पेयरको प्रोड्युस भइरहेछ, यो के अरे तिम्रो पार्टिकल एन्टी पार्टिकल प्रोड्युस भइरहेछ, त्यो पेयर प्रोड्युस भइरहेछ भने त्यसलाई हामी पेयर प्रोडक्सन भन्छौँ। अब यो पार्टिकल एन्टी पार्टिकल जे पनि हुनसक्छ। फर द केस अफ फर इलेक्ट्रोन एन्ड पोजिट्रोनको कुरा गर्ने हो भने स्पेसिफिकल्ली है, इलेक्ट्रोन र पोजिट्रोनको कुरा गर्ने हो भने त्यो एमाउन्ट अफ एनर्जीको भ्यालु कति हो तिमीलाई याद गर्नुपर्छ, द्याट इज 1.02 मेगा इलेक्ट्रोन भोल्ट, ठिक छ। ल नेक्स्ट क्वेसन नम्बर के छ 63 है त। के भनेको छ भन्दा कम्पेरिजन इफ कन्डक्टिभिटी अफ जर्मानियम एन्ड कपर व्हेन टेम्परेचर फल्स फ्रम 25 डिग्री टु 80 केल्भिन। हेर त 25 डिग्री सेल्सियसदेखि 80 केल्भिन मतलब टेम्परेचर के भएको छ, फल डाउन भएको छ हो। ल जर्मानियम एउटा के हो, सेमी कन्डक्टर हो, ठिक छ, सेमी कन्डक्टर हो। र कपर के हो, एउटा कन्डक्टर हो है। ल हेर त कन्डक्टरको टेम्परेचर घटाउँदा के हुन्छ, रेसिस्टेन्स के हुन्छ, यहाँ त कन्डक्टिभिटी सोधेको छ है। सिम्पली तिमीलाई सधैँभरि रेसिस्टिभिटिज पढिरहेको हुन्छौ। सो रेसिस्टिभिटी के हुन्छ, टेम्परेचर घटाउँदा रेसिस्टिभिटी के हुन्छ, घट्छ, ठिक कुरा हो। सो के हुन्छ, कन्डक्टिभिटी के हुन्छ, इन्क्रिज हुन्छ है। कपरको इन्क्रिज हुँदो रहेछ, ठिक छ। ल त्यसै गरी तिम्रो सेमी कन्डक्टरको के हुन्छ, टेम्परेचर डिक्रिज गर्यो भने के हुन्छ, त्यहाँ नम्बर अफ फ्री इलेक्ट्रोन्स र होल्स पनि घट्छ हो। सो तिम्रो के हुन्छ, कन्डक्टिभिटी के हुन्छ, डिक्रिज हुन्छ है। सो जर्मानियमको डिक्रिज, कपरको इन्क्रिज हुने अप्सन सीमा छ। सो द करेक्ट एन्सर इज सी है त। ल
ल अब इन एनपिएन ट्रान्जिस्टर एउटा एनपिएन ट्रान्जिस्टर छ अरे। अब यो ट्रान्जिस्टरको कन्सेप्ट बुझाउन थाल्यो भने त धेरै टाइम लाग्छ। यो क्वेसन कस्तो छ, यसलाई म ट्रिकबाट सल्भ गरिदिन्छु है, तिमीलाई सजिलो पारिदिन्छु है। कुनै कुनै क्वेसन चाहिँ यसरी पनि गर्न सक्छौ। हेर त यो के छ, एनपिएन ट्रान्जिस्टर हो भने यो के हुन्छ तिम्रो, यो एमिटर हो, यो के हो बेस हो, यो चाहिँ के हो तिम्रो कलेक्टर हो। ठिक छ। ल इलेक्ट्रोन्स मुभ फ्रम भनेको छ अप्सन ए। हेर त बेस टु एमिटर भने के हो, अप्सन ए यो हो। अप्सन बी के हो, कलेक्टर टु एमिटर भनेपछि यतातिर देखाइरहेको छ। अप्सन सी के हो, यो बेस टु एमिटर लेख्न खोजेको है। अप्सन सी के हो, बेस टु एमिटर भनेपछि यो पनि यही हो। र फोर्थ अप्सन के छ, एमिटर टु बेस भनेपछि यो डिरेक्सन हो। अब भन तीनवटा एन्सर त करेक्ट छैन, मल्टिपल एन्सर करेक्ट त छैन भनेपछि यो मात्रै फरक छ भने त यही होला एन्सर। सो द करेक्ट एन्सर इज एमिटर टु बेस है त। ल नेक्स्ट क्वेसन, इन एनपिएन ट्रान्जिस्टर। हेर त यो मैले अब के छ, हाम्रो क्लासमा हुने नोट हो यो चाहिँ। ठिक छ। ल अब यसमा चाहिँ मैले ट्रान्जिस्टरको पुरै कताबाट कसरी जान्छ के हुन्छ सबै फुल्ली एक्सप्लेन गरेको छु। यसमा चाहिँ अब म गर्दिनँ है। इन एनपिएन ट्रान्जिस्टर करेन्ट इन एक्सटर्नल सर्किट एन्ड इनसाइड ट्रान्जिस्टर आर ड्यू टु भनेको छ। हेर त एक्सटर्नल सर्किट एन्ड इन ट्रान्जिस्टर। हेर त मैले के भनेको छु, अब यो लजिक सहित भनेको छु म थ्योरी क्लासमा, तर यहाँ चाहिँ म अब भन्न भ्याउँदिनँ है त। ठिक छ। ल धेरै लामो हुन्छ फेरि भिडियो। पिएनपी ट्रान्जिस्टरमा इनसाइड ट्रान्जिस्टर के लिन्छ अरे, हामीले सोधेको केमा हो, इनसाइड वेट एनपिएन सोधेको भने चाहिँ पिएनपी किन हेर्नु होइन। सो एनपिएन ट्रान्जिस्टरमा एक्सटर्नल सर्किटमा के छ, एक्सटर्नल सर्किटमा के छ, ड्यू टु इलेक्ट्रोन रहेछ। इनसाइड ट्रान्जिस्टर के छ, त्यो पनि ड्यू टु इलेक्ट्रोन रहेछ, त्यो पनि ड्यू टु इलेक्ट्रोन रहेछ। हो हो ल भनेपछि हाम्रो करेक्ट एन्सर के छ, भनेपछि हाम्रो करेक्ट एन्सर के छ, इन एनपिएन ट्रान्जिस्टर करेन्ट इन एक्सटर्नल सर्किट एन्ड इज ड्यू टु इलेक्ट्रोन्स। ठिक छ। बोथ के रहेछ, इलेक्ट्रोन्सले गर्दाखेरि रहेछ। कुरो बुझ्यो है। ल अगाडि बढौँ त। अब यहाँ कसरी के भन्ने कुरा पनि थियो त्यो छोडिदिउँ है। अब के छ, विच अफ द फलोइङ सोज फरवर्ड बायसिङ है। फरवर्ड बायसिङ भनेको के छ भन्दा पिएन जङ्सनको रिलेटेड कुरा हो है। सपोज यो के छ तिम्रो भन्दाखेरि, सपोज यो तिम्रो के छ पी र यो एन हो भनेपछि पी के हुनुपर्छ, जहिले नि हायर पोटेन्सियल अथवा पोजिटिभ टर्मिनलतिर हुनुपर्छ र एन यो छ भनेपछि यो कन्डिसन हामी के भन्छौँ, फरवर्ड बायसिङ। भन्नुको अर्थ नर्मली त तिम्रो के हुँदैन, ब्याट्रीसँग कनेक्ट हुँदैन नि त, यो पिएन जङ्सन डायोड हो नि त होइन। अब यसलाई चाहिँ हामीले ब्याट्रीले यसरी कनेक्ट गऱ्यौँ, यसरी कनेक्ट गऱ्यौँ है, यसरी कनेक्ट गऱ्यौँ। कनेक्ट गर्ने प्रोसेसलाई हामी बायसिङ भन्छौँ होइन। कनेक्ट गर्ने तरिकालाई हामी, कनेक्ट गर्ने प्रोसेसलाई हामी बायसिङ भन्छौँ। फरवर्ड बायसिङ तब भन्ने जब यो पी लेखेको चाहिँ हायर पोटेन्सियलसँग कनेक्टेड छ र लोवर पोटेन्सियल एनसँग कनेक्टेड, तब फरवर्ड ठ्याक्कै अपोजिट छ। एकछिनलाई मानौँ यो चाहिँ हाम्रो लोवर पोटेन्सियल अनि हायर पोटेन्सियल चाहिँ एनतिर हुन्थ्यो भने यसलाई हामी रिभर्स बायसिङ भन्थ्यौँ है त। ल हेरौँ त अब यहाँ कुन मध्ये चाहिँ कुन चाहिँ के छ, रिभर्स छ, कुन चाहिँ फरवर्ड छ। अनि एउटा कुरा, यसरी तिम्रो जुन पिएन जङ्सन डायोड रिप्रेजेन्ट गर्छ भने कसरी सम्झिने, दिस इज पी साइड, दिस इज एन साइड है। यो के हो, पी साइड हो, यो चाहिँ एन है। ठिक छ है। ल भनेपछि यो के हो, पी भनेको चाहिँ यो पी हो, यो एन है। पीतिर के हुनुपर्छ अरे, पीतिर के हुनुपर्छ तिम्रो, पीतिर हायर पोटेन्सियल हुनुपर्छ हो। पीतिर हायर पोटेन्सियल, पीतिर के छ -10 छ, यहाँ चाहिँ -5 छ। र त पीतिर त लोवर पोटेन्सियल रहेछ नि त। सो यो के हो, रिभर्स बायसिङ हो। ठिक छ है। अब अप्सन नम्बर बी हेर त, यसमा के छ, यो पी साइड हो, यो एन साइड हो। योतिर के हुनुपर्छ, हायर पोटेन्सियल हुनुपर्छ। यता देखाएको छैन भने 0 भोल्ट भन्ने मान तिमी। अब अझै पनि यो के छ, यो हायर हो तर यतातिर त लोवरसँग कनेक्टेड छ पी भनेपछि यो पनि रिभर्स बायसिङ हो। सी हेर, यो के छ, पी हो, यो के हो, एन हो। ठिक छ। हो भनेपछि तिम्रो यो यतातिर दिएको छैन भने 0 मान। पी चाहिँ के छ, लोवरतिर कनेक्टेड छ, लोवरतिर कनेक्ट छ भने यो पनि रिभर्स बायसिङ हो। र फाइनली के छ, यो पी हो, यो एन हो। पी के छ -5 तिर छ, एन के छ -10 तिर छ। हो यो पी चाहिँ अब चाहिँ लोवरतिर छ भनेपछि यो चाहिँ के हो, फरवर्ड बायसिङ। भनेपछि अप्सन के छ, डी इज द करेक्ट एन्सर है। आइडेन्टिफाई द गेट रिप्रेजेन्टेड बाई द ब्लक डायग्राम भनेको छ है। आइडेन्टिफाई द ब्लक के अरे, ठिक छ। आइडेन्टिफाई द गेट रिप्रेजेन्टेड बाई द ब्लक डायग्राम भनेको छ। ठिक छ। ल बाई द ब्लक डायग्राम भनेको छ। ठिक छ। ल हेर त यो गेटमा के छ भन्दाखेरि है, तिमीलाई यो यति चाहिँ थाहा छ होला है कि यो मात्रै हेऱ्यो भने के गेट हो, यो अर गेट हो। यो के हो, अर गेट हो। यहाँसम्म कुरा क्लियर छ। दिस इज एन अर गेट है। अनि एउटा कुरा भन त, तिमीले एउटा चिज के पढेको हुनसक्छ भन्दाखेरि नट गेटको जहिले पनि हेर है, नट गेटको हेर है, नट गेटको यता नलेखौँ, यता लेखौँ। नट गेटको जहिले पनि के हुन्छ, वान इनपुट वान आउटपुट भनेर पढेको होला होइन। अब कुरो के छ भन्दा त्यसो भए त यो नट गेट होइन जस्तो लागिरहेछ, तर यो नट गेट नै हो। किन भनेपछि भले तिमीले यहाँ दुईवटा इनपुट जस्तो देखिरहेछौ,
बट दे आर फ्रम द सेम हेर त यदि यो 0 हो भने यो पनि 0 यो पनि 0 यदि यो 1 हो भनेपछि यो पनि 1 हो यो पनि 1 हो है सो इट्स लाइक सेम इनपुट ठीक छ इट्स यो के हो 1 इनपुट नभए पनि सेम इनपुट हो यो चाहिँ के हो ठीक छ नट गेट हो यो के हो नट गेट हो ठीक छ ल ठीक छ अब यो टुगेदर हामी के भन्न सक्छौँ अर र नट टुगेदर भयो भने हामी के भन्छौँ नर गेट भन्छौँ नर गेट भन्छौँ सो करेक्ट आन्सर इज कहाँ छ नर गेट है त ल when a particle and antiparticle are annihilated the energy released अरे अघि नै जस्तै गयो म कपी पेस्ट गर्छु वेट अ मिनट ल यसलाई मैले गरेँ कपी यसलाई गरेँ मैले पेस्ट है यतिलाई चाहिँ हटाइदिउँ त ल यति भयो ल यसलाई चाहिँ मैले के भने ई एनर्जी बराबर भने जब एउटा पार्टिकल र एन्टिपार्टिकललाई एनिहिलेसन गरियो मतलब अगाडि यसरी यो रियाक्सन हेर है तल पनि हटाइदिउँ ल हैन यो हटाइदिउँ ल यो वाला पार्ट मात्र हेरौँ है तब द एनर्जी रिलिज्ड इज ई तब मास अफ इच पार्टिकल इज वाट भनेको छ याम इक्वल्स टु वाट भनेको छ तिमीलाई थाहा छ ई इक्वल्स टु एमसी स्क्वायर धेरैजनाले के गर्छ थाहा छ अनि याम इक्वल्स टु ई बाई सी स्क्वायर के सक्यो रे होइन नि त बाबु नानीहरू पहिला त तिमी यो बुझिहाल त पहिला तिमी एउटा के कुरा बुझिहाल भन्दा ई भनेको के हो जुन एनर्जी रिलिज भएको छ यो ई हो ठीक छ सी भनेको स्पिड अफ लाइट याम भनेको कुन हो जति एमाउन्ट अफ मास एनर्जीमा कन्भर्ट भएको छ नि त्यो मास हो कि यो जहिले यामै लेख्ने भने त यो केसमा के छ यो पनि कन्भर्ट भयो यो पनि कन्भर्ट दुईटा मिलेर एनर्जी ई बनायो हो नि त सो यो केसमा तिम्रो एनर्जी भनेको 2 याम हो नि त दुईटा मास हो नि त इक्वल्स टु ई बच्यो नि त सो तिम्रो यामको भ्यालु कति आउँछ ई बाई 2c स्क्वायर आउँछ के बुझ्यो सो द करेक्ट आन्सर इज सी है त ठिक छ ल भ्यालु अफ हबल्स कन्स्ट्यान्ट भनेको छ हबल्स ल अब यो चाहिँ अब यादै गर्नुपर्ने कुरा हो है कन्स्ट्यान्टको भ्यालु त हबल्स ल भनेको v डाइरेक्टली प्रोपोर्सनल टु आर है ल धेरै कुरा नगरौँ यसमा एच भनेको के हो हबल्स कन्स्ट्यान्ट हो र त्यसको करेक्ट भ्यालु भनेको चाहिँ के हो 10 पावर 17 किलोमिटर यो हो है ठिक छ ल 10 पावर 17 किलोमिटर पर सेकेन्ड पर मिलियन लाइट इयर ल ठिक छ है वाट इज द स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन यो त तिमीलाई यादै हुनुपर्छ है 1.76 इन्टु 10 पावर 11 कुलम पर केजी कसरी आउँछ क्यू बाई एम चार्ज अफ इलेक्ट्रोन कति छ 1.6 इन्टु 10 पावर माइनस 19 कुलम मास कति छ 9.1 इन्टु 10 पावर माइनस 31 केजी सल्भ गर यही आउँछ है ल थोरै पानी पिइहालौँ है ल ओके हेर त 3 वटा चार्जेस छ अरे +3q -2q र -q हेर है तिनीहरूलाई के छ इक्विलेटरल ट्रायंगल जसको साइड याल छ त्यसको भर्टिसेसमा छ अरे ल ल ल एउटालाई मैले राखिदिएँ के छ यसको लेन्थ चाहिँ याल छ सबैको यालै छ यसलाई मैले के गरेँ इक्विलेटरल ट्रायंगल साइन सिम्बोलाइज गरेँ है अनि यहाँ मैले राखेँ -2q चार्ज यहाँ राखेँ मैले -q राखेँ र मलाई यहाँ के राख्न मन लाग्यो 3q चार्ज यहाँ राख्न मन लाग्यो त ठिक छ ल +3q चार्ज है अब यहाँ के छ डाइपोल मोमेन्ट अफ द सिस्टम मतलब यो होल चिजको डाइपोल मोमेन्ट निकाल रिजल्टेन्ट भने हो है सो के छ भन्दाखेरि डाइपोल हेऱ्यो भनेपछि हेर है यो यो जुन +3q छ यसलाई मैले के गर्न सक्छु एउटा +2q एउटा चाहिँ मैले अर्को +q राख्न सक्छु अनि +2q र -2q मिलेर एउटा डाइपोल बन्यो अनि एउटा प्लस यहाँको q र यो -q मिलेर अर्को डाइपोल बन्यो कुरा क्लियर हो एउटा +2q राखेँ मैले यहाँ अर्को कलरमा राखौँ बेटर होला ल यहाँ मैले के राखेँ +2q राखेँ है र यता मैले के राखेँ +q राखेँ यता मैले के राखेँ +q राखेँ है कसरी आयो त्यो बुझ्यो है +3q लाई मैले हटाइदिएँ अब एउटा डाइपोल यो बन्यो एउटा डाइपोल यो बन्यो डाइपोलको डिरेक्सन के हुन्छ जहिले पनि के हुन्छ नेगेटिभ टु पोजिटिभतिर हुन्छ भनेपछि यो डिरेक्सनमा हुन्छ यो केसमा पनि के छ नेगेटिभ टु पोजिटिभ भनेपछि यो डिरेक्सनमा छ कुरा बुझियो ल अब हामीलाई के चाहिएको छ यो पोइन्टमा एउटा यो रहेछ भनेपछि यिन दुईटाको के चाहियो हामीलाई अब रिजल्टेन्ट चाहियो नि त यो रिजल्टेन्ट जता सपोज यो हो भने यो रिजल्टेन्ट चाहियो हो रिजल्टेन्ट चाहियो हो यो दुईटाको बिचको एङ्गल कति हुन्छ यो एङ्गल कति हुन्छ इक्विलेटरल भने यो पनि 60 हुन्छ यो पनि 60 हुन्छ यो पनि 60 हुन्छ भने अपोजिट भर्टिकली अपोजिट एङ्गल के हुन्छ यो पनि 60 डिग्री हुन्छ अब तिमी लगाऊ त्यो फर्मुला के भन्छ भेक्टरको एडिसन है डाइपोल मोमेन्ट रिजल्टेन्ट इक्वल्स टु अथवा नेट डाइपोल मोमेन्ट लेख है ल इक्वल्स टु के भन्छ अंडर p1 स्क्वायर प्लस p2 स्क्वायर प्लस 2p1 p2 cos थीटा भनेको के हो cos 60 डिग्री हो ल p1 को भ्यालु कति छ p1 तिमीलाई के रे डाइपोल मोमेन्टको फर्मुला के हो चार्ज इन्टु डिस्टेन्स हो चार्ज इन्टु लेन्थ हो अब p1 कति छ चार्ज कति छ p1 मा 2q छ लेन्थ कति छ याल छ p2 कति हो q छ इन्टु याल छ है
सो के छ सल्भ गर 2ql स्क्वायर प्लस 2q हैन 2 हैन ql को स्क्वायर प्लस सल्भ गर त 2ql इन्टु ql इन्टु cos 60 डिग्री सल्भ गर्दै जाऊ रुट 7ql आउँछ है रुट 7ql ठिक छ है इन अ चार्ज क्यापेसिटर द एनर्जी रिसाइड्स कहाँ हुन्छ इन द फिल्ड बिट्विन द प्लेट्स है त ल नेक्स्ट क्वेसन हेर त अ वायर अफ रेसिस्टेन्स हेर त अ वायर अफ रेसिस्टेन्स 2 ओम है त्यसलाई स्ट्रेच गरियो सपोज यो तिम्रो पहिला इनिशियल वायर थियो यसको रेसिस्टेन्स चाहिँ 2 ओम है यसलाई स्ट्रेच गरियो भनेपछि के गरियो स्ट्रेच गरियो भनेपछि यो पातलो पनि भयो होला नि त पातलो पनि भयो लामो पनि भयो ट्वाइस इट्स ओरिजिनल लेन्थ ल यसको ओरिजिनल लेन्थ याल थियो पछि गएर 12 भयो अब के हो स्ट्रेच भएपछि यसको जुन अघि नै एरिया थियो अथवा रेडियस थियो यो रेडियस अथवा एरिया र यसको क्रस सेक्सनल एरिया र यसको क्रस सेक्सनल एरिया सेम छैन यसलाई 1 र a2 भन्नु पर्यो डिफरेन्ट हो है ल हेर त जब तिमीले यस्तो गर्यौ नि जब तिमीले यस्तो गर्यौ यल 2l मा कन्भर्ट भयो भनेपछि देन के छ एरिया पनि के छ चेन्ज हुन्छ तर भोल्युम के हुन्छ कन्स्ट्यान्ट हुन्छ भोल्युममा त तिमीले चेन्ज ल्याएको छैनौ भोल्युम के छ कन्स्ट्यान्ट छ सो हेर त रेसिस्टेन्सको फर्मुला के हो नर्मली रेसिस्टेन्सको फर्मुला के हो रो एल बाई ए हो अब मैले के गरेँ भन्दाखेरि अब रो एल बाई ए त मैले यसमा अनि रो एल बाई ए हेरेर डाइरेक्टली रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भनेर डबल हुन्छ भन्न त मिलेन किन त्यसको लागि डाइरेक्टली प्रोपोर्सनल याल हुनलाई रो पनि कन्स्ट्यान्ट ए पनि कन्स्ट्यान्ट हुनुपर्छ रो त छ ए त छैन सो रो एल बाई एमा मैले के गरेँ माथि पनि तल पनि लेन्थले मल्टिप्लाई गरेँ सो यो के भयो रो एल स्क्वायर बाई भोल्युम भयो अब त मैले के भन्नु मिल्छ रो पनि कन्स्ट्यान्ट भोल्युम पनि कन्स्ट्यान्ट अब मैले के भन्नु मिल्छ आर इज डाइरेक्ट इक्वल्स टु एल स्क्वायर यदि याल के छ याल 12 भएको छ भने रेसिस्टेन्स कति हुन्छ होला 4r हुन्छ किन स्क्वायर गरे 2 को स्क्वायर 4 हुन्छ सो 4r है त ठीक छ ल वेट इनिशियल रेसिस्टेन्सको भ्यालु 2 ओम दिएको रहेछ त त्यही त म आरै भेटाइरहेको छैन पछाडि आरै भेटाइरहेको छैन है सो इनिशियल रेसिस्टेन्सको भ्यालु कति छ 2 दिएको रहेछ सो 4 2 जा 8 ओम हुन्छ है त सो 8 ओम इज द करेक्ट आन्सर है त ल ओके क्वेसन नम्बर 77 हेरौँ त an ammeter of range 1 ampere has a resistance of 0.9 ohm to extend the range to 10 ampere the necessary shunt required is भनेको छ है खासमा यहाँ फुल स्टप भएर 2 एक्सटेन्ड गरेर कमा भएर द नेसेसरी सन्ट हुनुपर्ने एनिवेज है त के छ भन्दाखेरि हेर है तिमीले के पढेको छौ सन्टको दुईटा फर्मुला पढेको छौ एउटा छ यास इक्वल्स टु जी ब्राकेट n - 1 अर्को छ यास इक्वल्स टु जी बाई n - 1 अब यो दुईटा फर्मुला मध्ये कुन चाहिँ फर्मुला चाहिँ योमा अप्लाई गर्ने हो त भन्छौ भन्दाखेरि हेर है पहिला इनिशियल कति थियो तिम्रो इनिशियल करेन्ट कति 1 एम्पियर त्यस पछाडि कति गराउनु छ 10 एम्पियरसम्म त्यसलाई रेन्ज पुर्याउनु छ भनेपछि तिमीले 10 डिभाइडेड बाई 1 भने मतलब 10 टाइम्सले इन्क्रिज गर्नुपर्छ नि n भने यही हो है जुन तिम्रो n छ नि तिम्रो बिगर भ्यालु अपन स्मल भ्यालु भनेर बुझ्दा हुन्छ है ठिक छ सो त्यसैले के छ तिम्रो 10 को भ्यालु 10 भन्ने आयो हैन मतलब तिमीलाई के छ करेन्ट बढाउनु छ करेन्ट बढाउनलाई रेसिस्टेन्स बढाउनुपर्छ कि घटाउनुपर्छ करेन्ट बढाउनलाई सर्किटमा रेसिस्टेन्स के गर्नुपर्छ घटाउनुपर्छ यो गर्यो भने मल्टिप्लाई गर्दा रेसिस्टेन्स घट्छ कि डिभाइड गर्दा रेसिस्टेन्स घट्छ अफकोर्स सिम्पल सबैले थाहा भएको कुरा डिभाइड गर्दा रेसिस्टेन्स घट्छ सो हामीले कुन फर्मुला हेर त यहाँ के छ 1 बाट 10 पुर्याउनु भनेको करेन्ट बढाउनु हो करेन्ट कति बेला बढ्छ रेसिस्टेन्स घट्यो भने रेसिस्टेन्स घटाउने फर्मुला यो हो सो यास इक्वल्स टु जी बाई n - 1 है जी को भ्यालु कति दिएको छ 0.9 दिएको छ n को भ्यालु 10 दिएको छ -1 इक्वल्स टु 0.9 बाई 9 इक्वल्स टु 0.1 ओम है त सो दिस इज द आन्सर What is the amount of charge required to convert 0.2 moles of Cu++ to Cu भनेको छ Cu++ लाई Cu मा कन्भर्ट गर्न कति अमाउन्ट अफ चार्ज चाहिन्छ भनेको छ यो हो 0.2 मोल्स लाई कन्भर्ट गर्न है तिमीलाई 0.2 मोल्स भन्दा नि तिमीलाई एउटा कुरा थाहा छ होला है हेर त 1 मोल Cu++ लाई कन्भर्ट गर्नलाई कति चार्ज चाहिन्छ हेर त 2 हेर तिमीलाई थाहा छ कति चाहिन्छ 96500 कुलम इन्टु 2 किनकि +2 बाट 0 मा गइराछ भनेपछि दुईटा चार्जको इन्भल्भमेन्ट छ भने मल्टिप्लाई बाइ 2 गर्नुपर्छ है तर हामीले के छ 0.2 मोलको लागि सोधेको यो क्वेशनले सो हामीले के गर्नुपर्छ 2 * 96500 लाई केले मल्टिप्लाई गर्नु पर्यो 0.2 कुलमले मल्टिप्लाई गर्नु पर्यो है सो आन्सर कति आउँछ 0.2 भनेपछि 0.4 * 9650 0 अप्सन
कस्तो खालको छ 4 छ भनेपछि 4 * 9650 सो द करेक्ट एन्सर इज 4 * 9650 कोलम है ल ठीक छ ल है द भ्यालु एफ अफ बोर म्याग्नेटन द भ्यालु अफ बोर म्याग्नेटन इज भनेको छ यसको भ्यालु चाहिँ तिमीलाई याद हुनुपर्छ ल ओके अप्सन इज द करेक्ट एन्सर है अनि क्वेसन नम्बर 80 हेर त क्वेसन नम्बर 80 मा के भनेको छ इन एलसीआर सर्किट ह्याभिङ L = 8 and L = 8 हेनरी देन C = 0.5 अनि R = 100 है कनेक्टेड इन के छ सिरिज प्रोड्युसेस नेचुरल एङ्गुलर फ्रिक्वेन्सी भनेको छ हैन अनि हामीले के छ कति भनेर सोधेको छ अब तिमीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो अप्सन्स हेर्यो भनेपछि यो फ्रिक्वेन्सीको अप्सन हो होइन नि त यो के को अप्सन हो यो के को अप्सन हो तिम्रो यो के को अप्सन हो रेडियन भनेपछि के को अप्सन हो तिम्रो यो रेडियन भनेको तिम्रो के हो एङ्गुलर भेलोसिटीको अप्सन हो एङ्गुलर भेलोसिटी हो एङ्गुलर भेलोसिटी हो भनेपछि सो हामीलाई के रहेछ फ्रिक्वेन्सीको फर्मुला हामीलाई के थाहा छ 1/2π√LC हो सो फ्रिक्वेन्सी = 1/2π इन्टु L भनेको कति दिएको छ L भनेको कति दिएको छ 8 इन्टु C भनेको कति दिएको छ 0.5 हो 0.5 तर इन्टु 10⁻⁻6 गर्नु पर्यो किन माइक्रोलाई त तिमीले केमा कन्भर्ट गर्नु पर्यो 10⁻⁶ ले मल्टिप्लाई गर्नु पर्यो माइक्रो दिएको छ भनेपछि है सो यसलाई सल्भ गर कति आउँछ 10⁻⁻6 बाहिर गयो भनेपछि के हुन्छ 10⁻³ भयो माथि तल के बच्यो 2π अनि √4 8 बच्यो भनेपछि 10⁻³ अपन कति बच्यो तिम्रो यहाँ मल्टिप्लाई बाई 4 सरी यहाँ 4 है किनकि 8 * 0.5 भएपछि 4 भयो नि त हैन सो के बच्यो तल 2 बाहिर आयो भनेपछि 4π बच्यो भनेपछि 1000 के छ 1000/4π भयो फ्रिक्वेन्सी भन्ने कुरा है अब तिम्रो के छ ओमेगा = के हुन्छ 2πf हुन्छ 2π इन्टु फ्रिक्वेन्सी भनेको कति आयो 1000/4π आयो भनेपछि 500 रेडियन आयो है त ठीक छ ल भनेपछि आन्सर के छ यो छ है नेक्स्ट क्वेसन छ when a current of 2 ampere passes through a tangent galvanometer डिफ्लेक्सन यति आयो 60 डिग्री हुँदा के हुन्छ भनेको छ हो सो तिम्रो चाहिँ करेन्ट र एङ्गलको बिचको रिलेसन केमा टेन्जेन्ट ग्याल्भेनोमिटरमा आई इज डिरेक्टली प्रोपोर्सनल के tan थीटा हुन्छ के भनेको कन्स्ट्यान्ट हो सो I2/I1 = tan थीटा 2/tan थीटा 1 हुन्छ क्लियर छ ल I2 भनेको कति दिएको छ सोधेको छ I1 भनेको कति दिएको छ 2 दिएको छ tan थीटा 2 कति दिएको छ tan 60 डिग्री दिएको छ भने tan थीटा 1 कति दिएको छ tan 30 डिग्री दिएको छ है tan 60 को भ्यालु कति हुन्छ है यो चाहिँ मैले याद गर्ने गरेको छैन तिमीलाई याद छ भने ठीक छ म चाहिँ के गर्छु sin 60/cos 60 sin र cos को मात्रै भ्यालु याद छ के मलाई है त्यो चाहिँ मेरो विक पोइन्ट हो बट नो वरी म एक स्टेप बढी गर्छु केही छैन ठीक छ sin 60 भने के हो तिमी चाहिँ सिधै याद छ भने सिधै भ्यालु राख है ठीक छ सिधै याद भ्यालु गरेकै राम्रो है मलाई नभएर मात्रै हो cos 30 भने √3/2 इन्टु sin 30 भने 1/2 2 2 गन माथि के बच्यो 3 बच्यो तल के बच्यो केही पनि बचेन 3 के बच्यो 3 बच्यो हैन सो I2/2 भने कति आयो 3 आयो सो I2 भने कति आयो 3 2 6 एम्पियर आयो है त ठीक छ ल नेक्स्ट क्वेसन है क्वेसन नम्बर 79 हेर त एउटा के भनेको छ यसमा हेर त मास यति दिएको छ एउटा अल्फा पार्टिकलको ट्राभल्स परपेन्डिकुलर टु अ म्याग्नेटिक फिल्ड अफ यति स्पिड यति छ भने एक्सेलरेसन सोधेको छ म्याग्नेटिक फिल्डमा कति फोर्स एक्सपिरियन्स गर्छ सिधै एक्सेलरेसन त निकाल्न मिलेन सो पहिला फोर्स निकाल्नु पर्यो है अनि यो फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन हो सो QVB sin थीटा है अब हाम्रो के छ यहाँ एक्सेलरेसन = के छ QVB sin थीटा बाइ मास क्यू चार्ज के को अल्फा पार्टिकलमा दुईटा हिलियम छ सरी दुईटा प्रोटोन छ सो 2 * 1.6 × 10⁻19 हो है सो के छ 2 * 1.6 × 10⁻19 स्पिड कति छ 6 × 10⁻5 म्याग्नेटिक फिल्ड कति छ 0.2 इन्टु साइन पर्पेन्डिकुलर भनेको छ भने 90 डिग्री है डिभाइडेड बाइ मास कति छ दिएकै छ 6.65 × 10⁻27 है त ल अब यसमा नम्बरलाई छुट्टाम त 2 टाइम्स 1.6 × 6 × 0.2 अपन 6.65 इन्टु अब पावरवालालाई छुट्टाम त +5 +27 है सो 10 को पावर कति हुन्छ -14 गर्दाखेरि यहाँ 13 हुन्छ है
सो यतातिर के हुन्छ यतातिर के हुने भयो यतातिर चाहिँ तिम्रो मल्टिप्लाई गर्नु पर्यो अब भनेपछि यसलाई सल्भ गर्दै जाँदाखेरि 10^13 भनेपछि के गरौँ भनेपछि यसलाई चाहिँ 3.2 इन्टु 1.2 गरौँ अपन 6.65 गरौँ ठिक छ त्यसपछि के गरौँ भनेपछि यसलाई सल्भ गरौँ सल्भ गर्दाखेरि 3 1 जा 3 4 भनेपछि अप्सन्सहरू कति छ 5.8 5.8 पहिला त हाम्रो 3.2 र 6.6 यो गर्दाखेरि हाम्रो यो मल्टिप्लाई गर्यो भनेपछि लेस देन 6.65 आउँछ हो अनि 0 पोइन्टमा त हाम्रो अप्सन छैन त्यो कारणले गर्दाखेरि हामी चाहिँ के गरौँ 3.2 इन्टु 1.2 नगरेर 12 डिभाइडेड बाई 6.65 इन्टु 10^12 गरौँ ठिक छ त्यस पछाडि के गरौँ भनेपछि 12 इन्टु 3 गऱ्यो भने के हुन्छ लगभग 36 हुन्छ तर पछाडिबाट 12 ले मल्टिप्लाई गरेछ भने 0.24 जति हुन्छ डिभाइडेड बाई 6.65 गऱ्यो भनेपछि डिभाइडेड बाई 6.65 गऱ्यो भनेपछि अलमोस्ट 6 जा 36 भनेपछि 6 को भेरी क्लोज अप्सन जुन छ त्यही हुन्छ करेक्ट एन्सर ल अब तिमीले एक्ज्याक्ट निकाल्नु छ भने निकाल्न सक्छौ तर यसरी तिमी खेलेर चाहिँ तिमीले चाहिँ करेक्ट अप्सन पनि चुज गर्न सक्छौ है त ल यो क्वेसन हेर त इक्वेसन अफ प्रोग्रेसिभ वेभ इज गिभन इन इमेज देन विच अफ द फलोइङ इज इनकरेक्ट भनेको छ विच अफ द फलोइङ इज इनकरेक्ट भनेको छ हेर स्ट्यान्डर्ड इक्वेसन अफ प्रोग्रेसिभ वेभ इज के हुन्छ स्ट्यान्डर्ड इक्वेसन के हुन्छ प्रोग्रेसिभ वेभको y इक्वल्स टु a साइन है अब डिफ्रेन्ट फर्ममा हुन्छ त्यो मध्ये एउटा यो छ है t माइनस x बाई ल्याम्डा प्लस 5 हो अब यो हेर्दाखेरि है यो क्वेसनले के भनेको छ y इक्वल्स टु 4 साइन है पाई मात्रै दिएको छ फेरि यहाँ नझुकिने है यो तिम्रो गिभन हो ठिक छ ल यसलाई चाहिँ तिमीले हामीले कसरी लेख्नु पर्यो माथिको फर्ममा लेख्नु छ भने यहाँ a साइन 2 पाईको फर्ममा लेख्नु छ भने यसलाई 2 पाई लेख्नु पर्यो अब यसलाई 2 पाई लेखिसकेपछि हामीले माथि न्युमेरेटरमा एकपल्ट 2 आइसक्यो भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो तल के लेख्नु पर्यो 5 नलेखेर 10 लेख्नु पर्यो मतलब कि हामीले यहाँ 2 ले मल्टिप्लाई गर्यौँ भने त डिभाइड बाई 2 पनि त गर्नु पर्यो नि त यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो भनेपछि माइनस x बाई 9 2 जा 18 प्लस पाई बाई 16 ठिक छ ल देयरफोर हाम्रो के छ a लाई हामीले 4 लेख्न सक्छौँ त्यसै गरी हाम्रो क्यापिटल T भनेको 10 हुन सक्छ ल्याम्डा भनेको 18 हुन सक्छ र 5 भनेको चाहिँ पाई बाई 16 हुन सक्छ भनेपछि अप्सन हेरौँ त कुन चाहिँ करेक्ट छ v5 ल्याम्डा 18 मिटर मिल्यो नि है ल सो द्याट इज द करेक्ट एन्सर है टु भाइब्रेटिङ बडी जसको फ्रिक्वेन्सी यति छ बिट्स पर मिनट यो त मजाले थाहा छ है हामीलाई बिट फ्रिक्वेन्सी भनेको के हुन्छ 256 माइनस 252 मोडुलसभित्र राख 4 भनेपछि 4 बिट्स पर सेकेन्ड आयो यो के बिट्स पर सेकेन्ड आयो भनेपछि बिट्स 1 सेकेन्डमा 4 आयो भनेपछि 1 मिनटमा चाहिँ हाम्रो क्वेसनले त 1 मिनटमा मागेको छ भनेपछि 4 इन्टु 60 गरेपछि के आउँछ कति आउँछ 240 सो द करेक्ट एन्सर इज 240 अ लिसनर इज के भनेको चाहिँ तिम्रो मुभिङ अवे फ्रम स्टेसनरी सोर्स अफ साउन्ड छ भनेपछि हेर त एउटा के छ सोर्स अफ साउन्ड छ एउटा चाहिँ के छ अब्जर्भर अथवा लिसनर जे भन है त ठिक छ ल लिसनर यदि लिसनर इज मुभिङ यो अवे गइरहेछ भने फ्रिक्वेन्सी के हुन्छ डिक्रिज हुन्छ यिनीहरूको यदि अब्जेक्ट नजिक आइरहेछ अथवा सोर्स नजिक आइरहेको भए चाहिँ के हुन्थ्यो फ्रिक्वेन्सी इन्क्रिज हुन्छ तर यो केसमा के हुन्छ फ्रिक्वेन्सी लोवर देन द सोर्स फ्रिक्वेन्सी है त ल इफ द लेंथ अफ अ सोलेनोइड इज डबल्ड हेर है एन्ड द नम्बर अफ टर्न्स डबल्ड लेंथ पनि डबल देन किपिङ द एरिया कन्स्ट्यान्ट इन्डक्टेन्स बिकम्स इन्डक्टेन्स भने के हो पहिला कुरा सोलेनोइडको लागि फर सोलेनोइड इन्डक्टेन्स भने कति हो म्यु नट एन स्क्वायर ए बाई एल हो के भनेको छ लेन्थलाई के गरा भनेको छ 2l बनाएको भनेको छ र अर्को के भन्छ नम्बर अफ टर्न्स के गरेको छ 2n बनाएको छ हो ल भनेपछि तिम्रो के छ l ड्यास n ड्यास लेखौँ हैन सो l इज डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर बाई l हो सो के छ अब तिम्रो के हुन्छ त्यसो भए n के भयो 2n बनेको छ भनेपछि टोटल के हुने भयो 4n स्क्वायर हुने भयो हैन त सो l ड्यास इक्वल्स टु 4n स्क्वायर बाई 2l लेख्न मिल्छ तिमीले चाहिँ हुन्छ नि बुझ्यौ नि मैले भन्न खोजेको अथवा तिमीले यसरी लेख्दा नि हुन्छ तिम्रो l2 बाई l1 इक्वल्स टु n2 बाई n1 को स्क्वायर इन्टु l1 बाई l2 को स्क्वायर गरे पनि भयो है केही फरक परेन ठिक छ
2/1 लेख यहाँ हैन यो गरे पनि भयो अथवा सिम्पली तिमीले के अनि यसलाई सल्भ गरे पनि भयो अथवा सिम्पली n स्क्वायर के भाषा 2 स्क्वायर हुने भयो डिवाइडेड बाइ l के भाषा 2 टाइम्स भाषा नि 2 हुने भयो भनेपछि 2 स्क्वायर बाइ 2 कति हुन्छ 2 हुन्छ सो 2 टाइम्स इज द करेक्ट आन्सर है डबल्ड अब यो क्वेसन हेर त दुईटा पार्टिकल्स xy छ इक्वल चार्ज छ एक्सेलरेटेड थ्रु सेम पोटेन्शियल डिफरेन्स छ इन्टर अ रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड छ पाथ रेडियस के छ r1 r2 छ भने रेशियो अफ मास सोध्या छ रेशियो अफ मास रेडियसको टर्म्समा दिएको छ भनेपछि मास र रेडियसको रिलेसन चाहियो भनेपछि रेडियस इक्वल्स टु mb अपन bq हो mb भने मोमेन्टम हो मोमेन्टम भनेको अन्डर रुट 2m डट के किन मैले 2 टाइम्स के अरे काइनेटिक एनर्जीको फर्ममा लगेको छु किनभने काइनेटिक एनर्जीलाई मैले के को फर्ममा लेख्छु चार्ज इन्टु पोटेन्शियल डिफरेन्सको फर्ममा लेख्छु किन लेख्छु किनकि हामीलाई चाहिएकै त्यही हो इक्वल चार्ज भनेपछि क्यू कन्स्ट्यान्ट सेम पोटेन्शियल डिफरेन्स भनेपछि भी पनि कन्स्ट्यान्ट है युनिफर्म म्याग्नेटिक फिल्ड भनेपछि बी पनि कन्स्ट्यान्ट भनेपछि हामीले के बुझ्न सक्छौँ भन्दा तिमीले सिधै यो नबुझ्नु पर्यो कि मासको रेसियो सोधेको छ भनेपछि मास इज डाइरेक्टली प्रोपोर्सनल टु आर दाइ भनेर गऱ्यो भने मैले रङ छ भाइ अथवा बहिनी भन्छु है त तिमीले के बुझ्नु पर्यो यहाँबाट हेरे त सबै चिज तिमीले मास र रेडियसको यहाँ रिलेसन हेर्नलाई त VBQ को पनि त रेसियो के हेर्नु पर्यो तिमीले कन्स्ट्यान्ट हुनु पर्यो नि त यो केसमा त तिम्रो आर इज डाइरेक्टली प्रोपोर्सनल टु रुट m मात्रै छ हो मतलब m इज डाइरेक्टली प्रोपोर्सनल टु r छ r स्क्वायर छ भनेपछि करेक्ट एन्सर के हुन्छ तिम्रो m1/m2 गर्नु छ भनेपछि r1/r2 को स्क्वायर हुनु पर्यो सो द करेक्ट एन्सर इज C A point object is placed on the principal axis of a concave mirror भनेपछि के हुन्छ याफ के हुन्छ पोजिटिभ हुन्छ हो कति दिएको छ 20 सेन्टिमिटर भनेपछि प्लस 20 सेन्टिमिटर यो अब्जेक्टलाई चाहिँ 30 सेन्टिमिटर फ्रम द पोलमा राखिएको छ अनि u इक्वल्स टु 30 सेन्टिमिटर हो इमेज कतिमा v इक्वल्स टु वाट सोधेको छ सो सिम्पल 1/f इक्वल्स टु 1/v प्लस 1/u और 1/20 इक्वल्स टु 1/v प्लस 1/30 और 1/v इक्वल्स टु 1/20 माइनस 1/30 सल्भ गर कति आउँछ 30 माइनस 20 बाई इज 60 हो 10/60 हो 10/60 देयरफोर v इक्वल्स टु 60/10 60/10 हो ल सरी नट 30 माइनस 20 यहाँ चाहिँ 3 माइनस 2 है अपन 60 ठिक छ अनि सो इट बिकम्स वाट देयरफोर v इक्वल्स टु 60 सेन्टिमिटर है 60/1 भनेको 60 भयो है यो के छ पोजिटिभ छ भने के भन्न सकिन्छ इन फ्रन्ट अफ के छ मिरर बनिरहेको छ इमेज है तिमीलाई थाहा छ त है यो के हो तिम्रो कन्केभ मिरर त्यही त भनेको छ है कन्केभ मिररमा तिम्रो अब्जेक्ट यसरी छ भनेपछि यसरी जाएर यसरी इमेज बन्यो भनेर भन्न खोजेको ठिक छ ल यसरी चाहिँ के भयो रिफ्लेक्ट भएर ठिक छ ल अगाडि बढौँ है यो क्वेसन हेर त लाइट फ्रम अ ल्युमिनस पोइन्ट सोर्स अन द लोवर सर्फेस अफ अ रेक्टेङ्गुलर ग्लास स्ल्याब एउटा ग्लास स्ल्याब छ है रेक्टेङ्गुलर ग्लास स्ल्याब छ त्यसको लोवर सर्फेसमा के छ एउटा सोर्स अफ लाइट छ ल ठिक छ 20 तिर बनाम ल ठिक छ यसको थिकनेस कति छ 2 सेन्टिमिटर छ ल ठिक छ स्ट्राइक्स यहाँबाट सोर्स अफ लाइट छ भने लाइट गयो स्ट्राइक्स द अप्पर सर्फेस एन्ड द टोटल्ली रिफ्लेक्टेड रेज टोटल इन्टरनल रिफ्लेक्सन भएर एउटा सर्कल आउटलाइन गर्यो ल मानौ यत्रो सर्कल आउटलाइन गर्यो रे अफ रेडियस यो चाहिँ मैले डायमिटर दिएर पठाएको थिएँ क्वेसन डायमिटर है डायमिटर चाहिँ 3.2 सेन्टिमिटर है नट रेडियस है तिम्रो क्वेसनमा पनि यो म के अरे यो तिम्रो क्वेसन आउनुभन्दा अगाडि नै मैले भिडियो सोल्युसन बनाउँदैछु मिस्टेक भएको रहेछ म त्यो करेक्ट गर्न पठाइहाल्छु है त तिम्रो क्वेसनमा चाहिँ करेक्ट भएर आइहाल्छ है ठिक छ सो यो के छ डायमिटर 3.2 सेन्टिमिटर छ है ठिक छ ल त्यो भएपछि देन द रिफ्र्याक्टिभ इन्डेक्स सोधेको छ यो ग्लास स्ल्याबको रिफ्र्याक्टिभ इन्डेक्स भनेको के पत्ता लगाउनु म्यू भनेको के हो तिमीलाई म्यूको लागि 1/sin c पत्ता लगाउनु पर्यो सी भनेको क्रिटिकल एङ्गल है सी भनेको कुन उसमा यो है त सी ठिक छ किनभनेपछि ट्याक्क त्यहाँबाट के भएको छ टोटल इन्टरनल रिफ्लेक्सन भएको छ त्यही भएर ठिक छ है कुरो बुझियो मार्क गरौँ त यसलाई ए मार्क गरौँ यसलाई बी मार्क गरौँ यसलाई सी मार्क गरौँ यसलाई डी मार्क गरौँ त गरियो भनेपछि हेरौँ त तिम्रो साइन सी भनेको के हो साइन सी यो साइन सी एङ्गल भनेपछि यो परपेन्डिकुलर बाई हाइपोटेनुस होइन त सो परपेन्डिकुलर भनेको कति छ यो भ्यालु कति हो 1 यसलाई मैले 1.6 सेन्टिमिटर लेख्न मिल्छ यो पुरै तिम्रो रेडियस 3.2 सरी डायमिटर 3.2 भनेपछि यो रेडियस त 1.6 सेन्टिमिटर हो नो डाउट हाइपोटेनुस कति छ थाहा छैन यो पार्ट चाहिँ कति हो
2 सेन्टिमिटर हो, यो 2 हो, यो 1.6 हो भनेपछि यो कति हुन्छ √2 स्क्वायर प्लस 1.6 को स्क्वायर भनेपछि कति हुन्छ √4 प्लस कति हुन्छ 1.6 को स्क्वायर भनेपछि 2.56 है त। सो √6.56 को भ्यालु कति आउँछ होला 6.56 को भ्यालु भनेपछि 2 point समथिङ आउँछ 2.56 जति आउँछ है त। 2.56 आउँछ भनेपछि साइन सी को भ्यालु के हुने भयो सिडी अपन एडी हुने भयो। सिडी भनेको 1.6 अपन 2.56 छ है 1.6 अपन 2.56 छ। तिमीलाई म्यू को भ्यालु त्यसो भए के हुने भयो म्यू को भ्यालु अपोजिट 1 बाई साइन सी हो भनेपछि 2.56 बाई 1.6 आउने भयो। अब त्यसो भए अप्सन हेरौँ कुन चाहिँ करेक्ट छ हेर त 2.56 इज द स्क्वायर एउटा कुरा थाहा छ 1.6 को स्क्वायर 2.56 हुन्छ है। सो द करेक्ट एन्सर इज 1.6 ल। अब के भनेको छ फर मिनिमम डेभिएसनको लागि के हुनुपर्छ एंगल अफ इमर्जेन्स के हुनुपर्छ मिनिमम डेभिएसनको लागि एउटा कन्डिसन के छ R1 R2 सँग बराबर हुनुपर्छ I E सँग बराबर हुनुपर्छ I चाहिँ के छ E सँग बराबर हुनुपर्छ। सो एंगल अफ इमर्जेन्स विल बी इक्वल टु एंगल अफ के छ इमर्जेन्स इक्वल टु एंगल अफ इन्सिडेन्स है त ल। अब यहाँ के भनेको छ इफ द 5 lenses shown below are of same material which lens has the shortest positive focal length सर्टेस्ट हुनु पर्यो पोजिटिभ हुनु पर्यो। यो हेर त यो के हो कन्केभ लेन्स हो भनेपछि फोकल लेन्थ के छ नेगेटिभ छ भनेपछि यो मिल्न सक्दैन। यो के हो यो पनि कन्केभ लेन्स हो कन्केभ हो सो फोकस यसको पनि के छ नेगेटिभ छ फोकल लेन्थ यो पनि भएन करेक्ट एन्सर। यो हो कन्भेक्स यो पनि कन्भेक्स हो दुईटै के छ पोजिटिभ छ है र दुईटै सेम मटेरियलले बनेको छ। यो साइडको याफ मानौ यसलाई के छ यो साइड इन्फिनिटी मानौ यसलाई याफ मानौ यसलाई पनि के मानौ याफ मानौ है यसलाई पनि के मानौ याफ मानौ। यसको लागि याफ इक्विभ्यालेन्ट कति हुन्छ 1 बाई याफ इक्विभ्यालेन्ट इक्वल्स टु 1 बाई याफ प्लस 1 बाई इन्फिनिटी गऱ्यो भने तिम्रो कति आउँछ यो भनेको 1 बाई याफ प्लस 0 हुन्छ 1 बाई याफ इक्विभ्यालेन्ट भनेको देयरफोर याफ इक्विभ्यालेन्ट भनेको याफ आयो। यो केसमा चाहिँ 1 बाई याफ इक्विभ्यालेन्ट भनेको 1 बाई याफ प्लस 1 बाई याफ हुन्छ। सो याफ इक्विभ्यालेन्ट भनेको के आउँछ तिम्रो याफ इक्विभ्यालेन्ट भनेको 2 बाई याफ आउँछ हो ठिक छ ल। वेट 2 बाई याफ होइन कि याफ बाई 2 आउँछ। सो तुम कुन ठुलो भ्यालु छ ल भन त मलाई कुन ठुलो भ्यालु छ ठुलो भ्यालु भनेको कुन छ यो भ्यालु ठुलो छ बिगर छ। सो हामीले क्वेसनले सोधेको के थियो सर्टेस्ट हुनु पर्यो भनेपछि सर्ट कुन छ डीमा छ छोटो के छ पोजिटिभ त हुनु पर्यो त्यस पछाडि छोटो भनेको डी छ। द करेक्ट सिक्वेन्स यसको तिमीलाई फर्मुला थाहा छ नेमोनिक्स राम आई भिजिटेड यु एट ज्याभियर सर्टकट लेखेँ मैले ज्याभियर गेट सेरेमोनी है ठिक छ ल। कतिजनाले ज्याभियर गेट मात्रै पढेर हुन्छ है रेडियो वेभ्स इट मिन्स द रेडियो वेभ्स है अनि त्यस पछाडि एम मिन्स माइक्रोवेभ्स आई मिन्स इन्फ्रारेड है अनि भी मिन्स भिजुअल रेज यु भनेको युभी रेज अनि एक्स भनेको एक्स रेज जी भनेको गामा रेजहरू यिनीहरूको के छ भन्दा यता जाँदाखेरि इन्क्रिजिङ फ्रिक्वेन्सी छ अनि यता जाँदाखेरि चाहिँ के छ इन्क्रिजिङ वेभलेन्थ छ। क्वेसनले के सोधेको छ डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी डिक्रिजिङ अर्डर मतलब सबभन्दा अगाडि जसको छ सबभन्दा ठुलो हुनु पर्यो यो चेक गर योमा चाहिँ करेक्ट छ है त ठिक छ ल। अब के छ भन्दाखेरि रेसियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी हेर त म्याक्सिमम इन्टेन्सिटी र बाई मिनिमम इन्टेन्सिटीको रेसियो सोधेको छ हेर है दिएकै छ 16 दिएको रहेछ ल। रेसियो अफ देयर इन्डिभिजुअल इन्टेन्सिटिज फर्मुला के छ म्याक्सिमम इन्टेन्सिटी बाई त्यसको √I1 प्लस म्याक्सिममको भ्यालु यति हुन्छ भने मिनिममको कति हुन्छ -I2 स्क्वायर है त तिमीलाई थाहा छ नि त यो कसरी आयो भन्छौ भनेपछि I इज डाइरेक्टली प्रोपोर्सनल टु A स्क्वायर थाहा छ। सो I म्याक्स बाई I मिन भने कति हुन्छ I मिनिमम कति हुन्छ A म्याक्स बाई A मिनिममको स्क्वायर हुन्छ हो। सो A म्याक्स भनेको के हो A1 प्लस A2 बाई मिनिमम भनेको A1 माइनस A2 को स्क्वायर हुन्छ अनि A1 भनेको √I1 प्लस √I2 A2 भनेको अनि यो भनेको √I1 माइनस √I2 गरेर स्क्वायर गर्यो भनेपछि यसरी आएको यो फर्मुला ठिक छ ल। सो यसको भ्यालु कति दिएको छ रेसियो कति दिएको छ 16 दिएको छ हो 16 दिएको छ 16 इक्वल्स टु जे छ त्यही कपी पेस्ट है ठिक छ। अब मैले के गरेँ बोथ साइडतिर स्क्वायर रुट गरेँ भनेपछि 16 इक्वल्स टु √I1 प्लस √I2 अपन √I1 माइनस √I2 हुन्छ। यो भनेको थियो 4 यसलाई सल्भ गर्न लामो हुन्छ त्यसैले मैले यही लेखिदिएँ 4 है। सो 4 √I1 माइनस अब क्यालकुलेसन छ है √I1 प्लस √I2 सो यता जाँदा 3 √I1 इक्वल्स टु
3 under root I1 equals to 5 under root I2 हुन्छ therefore under root I1 by I2 भने कति हुन्छ 5/3 हुन्छ बोथ साइडतिर स्क्वायरिङ गर्यो भने के हुन्छ I1 by I2 स्क्वायरिङ गर्यो भने 25/9 आयो सो द करेक्ट आन्सर इज सी ल क्वेशन नम्बर के छ क्वेशन नम्बर 94 हेर त ल फोर्स लेंथ एन्ड टाइम आर टेकन एज फन्डामेन्टल युनिट्स तब डाइमेन्सन अफ मास कति हुन्छ भनेर सोधेको छ है ल तिमीलाई पहिलो कुरा के थाहा हुनु पर्यो लेंथ भनेको लेंथ भनेको के हो लेंथको डाइमेन्सन याल हो टाइमको डाइमेन्सन के हुन्छ टी हो फोर्सको डाइमेन्सन के हुन्छ फोर्सको डाइमेन्सन एम एल टी माइनस 2 केजी मिटर पर सेकेन्ड स्क्वायर ठीक छ ल यति कुरा थाहा छ भने यसलाई साइड लगाम ल कुन चाहिँ डाइमेन्सन अफ मास हो रे एफ भनेको के हो रे एम एल टी माइनस 2 एल भनेको एल माइनस 1 पहिलो एल 1 छँदैछ टी माइनस 2 सल्भ गरौँ त यो भनेको एम जस्ता तस्तै बस्यो एल 2 बच्यो टी माइनस 4 भयो भनेपछि यो एम हो त होइन गलत भयो एफ 0 भनेको छ एल 0 भनेको छ भने त टी माइनस 2 मात्रै बच्यो यो माससँग बराबरको त डाइमेन्सन भएन एफ 1 भनेको छ भने एम एल टी माइनस 2 एल 2 टी माइनस 2 यहाँबाट के बच्यो एम एल 3 हुन थाल्यो भनेपछि यो पनि गलत हो अब यसलाई चेक गरौँ त एफ भने एम एल टी माइनस 2 हो एल भने माइनस 1 हो टी भनेको 2 हो भनेपछि एम जस्ता तस्तै एल माइनस 1 एल 0 भयो टी पनि 0 मतलब एम यो त माससँग डाइमेन्सन सेम हो नि त सो द करेक्ट एन्सर इज डी है त हेर त इफ द डट प्रोडक्ट अफ टु भेक्टर्स ए भेक्टर र बी भेक्टर भन्ने मानौँ है ठिक छ ल एन्ड बी भेक्टर डट प्रोडक्ट कति छ अरे ए भेक्टर डट बी भेक्टरको भ्यालु कति छ इज √3 टाइम्स म्याग्निट्युड अफ देयर क्रस प्रोडक्ट ए भेक्टर क्रस बी भेक्टरको चाहिँ म्याग्निट्युडको 3 टाइम्स छ अरे भनेपछि ए भेक्टर डट बी भेक्टर भनेको के हो एबी कस थीटा √3 यो भनेको कति हो एबी साइन थीटा ठिक छ ल और एबी गन हो ल tan थीटा इक्वल्स टु 1/√3 अब यो मलाई याद त त्यति छैन है साइन थीटा कस थीटा गर्छु म त आई थिंक यसको भ्यालु चाहिँ मोस्ट प्रोबब्ली tan कति होला 30 डिग्री होला सायद है साइन 30/cos 30 गर्दा आउँछ ठिक छ सो साइन 30 है त सो एन्सर इज 30 डिग्री अब के छ भन्दा अ बडी मुभ्स सो दैट u इक्वल्स टु 80 u इक्वल्स टु 80 मतलब यसको जुन भेलोसिटी छ नि भेलोसिटी के छ भन्दाखेरि ट्याक्क तिम्रो कन्स्ट्यान्ट चाहिँ छैन भनेर बुझ्नु पर्यो सो डिस्प्लेसमेन्ट ट्राभल बाई 18 फर्स्ट 4 सेकेन्ड यदि यसको कन्स्ट्यान्ट हुन्थ्यो भने त डिस्प्लेसमेन्ट इक्वल्स टु u इन्टु टाइम गर्न मिल्थ्यो तर यसमा त तिमीले u इन्टु टाइम गर्यो भने चाहिँ 80 स्क्वायर भइदिन्छ त्यो त मिलेन नि त अब तिमीले कसरी निकाल्छौ मिलेन नि त इन्टिग्रेसन गर्नु पर्यो u इक्वल्स टु 80 u इक्वल्स टु भेरिएबल छ भने इन्टिग्रेसन गर्नु पर्यो के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो है सो s इक्वल्स टु 0 देखि 4 को बिचमा u डट dt है u डट dt यो इन्टिग्रेट गर्दाखेरि u भनेको के दिएको छ 80 दिएको छ सो 80 लाई हामी dt है त अब फर्दर हामीले के गर्छौं भन्दाखेरि फर्दर हामीले a कन्स्ट्यान्टलाई बाहिर निकाल्यौं है t डट dt यसको इन्टिग्रेट गर्दा के हुन्छ a t स्क्वायर बाई 2 इन्टु अब के छ 4 देखि 0 सम्मको भ्यालु राख्नु छ हामीलाई ए 4 स्क्वायर माइनस 2 माइनस 0 स्क्वायर माइनस 2 इक्वल्स टु a 16/2 माइनस 0 है त सो 8a भन्ने आयो है त अप्सनमा छ ल 8a अब तिमीहरू यदि झुकिरहेछौ कि दाइ यो स्टेपबाट यो कसरी आयो जस्तो लागिरहेछ भने इन्टिग्रेसन अफ x बाई dx अथवा x पावर n भनौँ न छ भने x पावर n प्लस 1 बाई n प्लस 1 हुन्छ अब यहाँ के छ t छ t को पावर 1 भनेपछि के हुन्छ यसको इन्टिग्रेसन बाई dt गर्दाखेरि t 1 प्लस 1 बाई 1 प्लस 1 मतलब कि t स्क्वायर बाई 2 हुन्छ है ल a gun fires 2 bullets at 60 degree and 30 degree with the horizontal the bullets strike at some horizontal distance ratio of maximum height को रेशियो सोधेको छ सो h max को फर्मुला के हुन्छ u स्क्वायर sin स्क्वायर थीटा बाई 2g है सो h max के छ हेर त दुवै केसमा हाम्रो के छ भन्दा दुवै केसमा तिम्रो कहाँ छ इनिशियल भेलोसिटी को कुरा गरेको छैन है एंगल फरक दिएको छ भनेपछि इनिशियल भेलोसिटी कन्स्ट्यान्ट मान्दा हुन्छ g त कन्स्ट्यान्ट छँदैछ सो इट इज डाइरेक्टली प्रोपोर्सनल टु sin स्क्वायर थीटा सो तिमीलाई के गर्नु पर्यो h max 1 अपन h max 2 इक्वल्स टु sin थीटा 1 बाई sin थीटा 2 को स्क्वायर गर्नु पर्यो ठीक छ ल h1 बाई h2 इक्वल्स टु sin थीटा 1 बाई sin थीटा 2 कति हुन्छ sin 60 डिग्री अपन sin 30 डिग्री को स्क्वायर गर्नु पर्यो इक्वल्स टु √3 बाई
2 हुन्छ sin 60 भनेको अपन यो भनेको 1/2 को स्क्वायर गर्नु पर्यो कति बच्यो /2 घट्यो अब √3/2 भनेपछि 3 3 3 3 कति बच्यो 3/3/2 बच्यो 3 नै बच्यो हैन त ल 3 बच्यो 3:1 ठीक छ के छ sin 60 भने √3/2 भयो sin 30 भने 1/2 भयो 2 2 1 स्क्वायर गर्यो भनेपछि 3 बच्यो ल 3:1 इज द करेक्ट आन्सर ठीक छ ल ल अगाडि बढाउँ है त ठीक छ है ल A bullet loses half of its velocity after penetrating 3 cm. How much further will it penetrate भनेको छ है यो केसको लागि के छ भन्दाखेरि तिम्रो फर्मुला के छ भन्दा s = n - 1 स्क्वायर x / 2n - 1 ठीक छ यसमा तिम्रो के छ भन्दाखेरि भेलोसिटी के भएको छ भेलोसिटी हाफ भएको छ भनेपछि n को भ्यालु के हुन्छ n को भ्यालु के हुन्छ n को भ्यालु हुन्छ तिम्रो 2 है त 2 - 1 को स्क्वायर इन्टु x को भ्यालु कति दिएको छ डिस्टेन्स 3 2 * 2 - 1 गर 3/3 आउँछ 1 आयो है त सो 1 सेन्टिमिटर करेक्ट आन्सर है त ठीक छ ल मैले धेरै लामो एक्सप्लेनेसन चाहिँ दिइन है युनिफर्म भेलोसिटीले ट्राभल गरिरहेको छ सर्कुलर पाथमा सेन्ट्रिपेटल एक्सिलरेसन के हुन्छ भनेको छ यसरी ट्राभल गरिरहेको छ है कुनै पनि अब्जेक्ट यहाँ छ भनेपछि ल यसरी गइरहेछ यो भनेको के हुन्छ यो मुभ त यसरी नै गरिरहेको छ यो अब्जेक्ट मुभ त यसरी नै गरिरहेछ यही पाथमा छ तर सपोज यो पोइन्टमा पुगेको छ भने यसको लागि के छ यो भनेको टेन्जेन्शियल एक्सेलरेसन हुन्छ अब युनिफर्म भेलोसिटीमा छ भने त टेन्जेन्शियल एक्सेलरेसन 0 भयो भने एउटा सेन्ट्रिपेटल एक्सेलरेसन पनि लागिरहेको हुन्छ है सेन्ट्रिपेटल एक्सेलरेसन जसको भ्यालु v²/r हुन्छ डिरेक्सन हेर त टुवार्ड्स द सेन्टर छ नि सो डिरेक्टेड टुवार्ड्स द रेडियस अथवा सेन्टर है त ठीक छ ल at what depth value of g is same as हेर त value of g is same as that of तेरा ल के छ भन्दाखेरि यो तिम्रो अर्थ हो यो सरफेसमा के छ g को भ्यालु g नै हुन्छ तर यो सेन्टर हो है अनि यो चाहिँ तिम्रो के छ r भ्यालु है तर तिम्रो के छ भन्दाखेरि यदि तिम्रो के छ भन्दाखेरि मैले एउटा कुनै यो पोइन्ट लिए एउटा अनि एउटा चाहिँ मैले मानौ यो पोइन्ट लिए भनेपछि यो पोइन्टमा चाहिँ तिम्रो g' को फर्मुला के हुन्छ थाहा छ g' = g1 - d/r हुन्छ है ठीक छ ल अनि त्यसपछि यो पोइन्टको लागि चाहिँ g' को फर्मुला हुन्छ g1 - 2h/r ठीक छ यो केसले के भनेको छ बोथ कन्डिसनमा भ्यालु अफ g त सेम छ भनेको छ यसको र यसको भ्यालु सेम छ भनेपछि तिमीले के भन्नु मिल्छ g1 - d/r = g1 - 2h/r है दुईटा इक्वेट गर्यो भने के हुन्छ d = 2h हुन्छ हाइट कति दिएको छ 10 दिएको छ भने 2 * 10 गर्दाखेरि कति डेप्थमा चाहिँ बराबर हुँदो रहेछ 20 किलोमिटरमा हुँदो रहेछ है ल द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम इज गिभन बाई भनेको छ कुन करेक्ट आन्सर ए हो है त ठीक छ ए हो है त ल द टु वायर अफ सेम रेडियस एन्ड मटेरियल हेभ देयर लेन्थ इन द रेसियो 1:2 स्ट्रेच बाई द सेम फोर्स स्ट्रेन प्रोड्युस स्ट्रेन सोधेको छ स्ट्रेन भनेको के हो तिम्रो गामा यङ्स मोडुलस = स्ट्रेस बाई स्ट्रेन हो है सो स्ट्रेन = के हुन्छ स्ट्रेस बाई यङ्स मोडुलस हैन स्ट्रेस भनेको के हो फोर्स बाई एरिया इन्टु यो भइहाल्यो हैन अब तिमीलाई के दिएको छ दुईटैको सेम रेडियस छ सेम मटेरियल हो कन्स्ट्यान्ट भयो सेम रेडियस कन्स्ट्यान्ट भयो सेम फोर्स यो पनि कन्स्ट्यान्ट भयो भने त तिम्रो स्ट्रेन त के छ सबै कन्स्ट्यान्टै रहेछ भने त स्ट्रेन के छ सेम छ भनेपछि आन्सर के हुन्छ 1:1 अब फाइनल क्वेसन छ है viscosity अफ लिक्विड इन्क्रिज इन टेम्परेचर गर्दा के हुन्छ लिक्विडको viscosity डिक्रिज हुन्छ ग्यासको viscosity इन्क्रिज हुन्छ भनेपछि डिक्रिजेस एन्ड इन्क्रिजेस सो दिस इज द एन्ड अफ फिजिक्सको मक टेस्टको भिडियो सोल्युसन है